The Secrets of Life with Subhas Agam. नमस्कार सम्मानित दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफ अर्थात् जीवनको रहस्य कार्यक्रममा स्वागत गर्दछु। आजको यो विशेष कार्यक्रममा एकजना आध्यात्मिक लेखकसँग भेट हुँदैछ हाम्रो। उहाँ मनोविद पनि हुनुहुन्छ र पत्रकार पनि हुनुहुन्छ, तर आज हामी उहाँको आख्यानको बारेमा र उहाँको आध्यात्मिक अनुभवको बारेमा, सामान्यतया नेपाली समाजमा पत्रकारहरू भन्ने बित्तिकै जुन खालको एउटा हामीले छवि बनाउँछौँ हाम्रो मस्तिष्कमा, त्योभन्दा थोरै फरक खालको छवि भएका व्यक्तित्व आदरणीय घनश्याम खड्काज्यूसँग कुरा गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ हजुर, नमस्कार। धन्यवाद, नमस्कार। हजुरले समय दिनुभयो, पहिलो कुरा त धेरै धेरै आभारी छु हजुर। जस्तो मेरो पनि खुसीको कुरा हो यहाँसँग यहाँ कुरा गर्न पाइयो। हजुर, हजुरको जब मैले पहिलोपल्ट निर्माणको बारेमा सुने अनि त्यसपछि म यति आह्लादित भएँ कि मैले उहाँ हजुरको अन्तर्वार्ताहरू दुई तिनवटा अन्तर्वार्ता जति जे एभाइलेबल थियो त्यति बेला हेरेँ र गदगद भएँ, खुसी भएँ। किनभने कोही त छ जसले चाहिँ आध्यात्मिक लेख्यो, त्यो पनि आख्यानमा। हामी सरूभक्तको कुरा गर्छौँ, हामी कोइरालाको सुम्निमा को कुरा गर्छौँ, त त्यसपछि त्यति साह्रो धेरै आध्यात्मिक रुझान भएर, रुचि नै भएर, आफ्नो पेसा पत्रकारितालाई नै एक किसिमलाई पज गरेर, जुन तरिकाले हजुरले लेख्न अगाडि लेख्नुभयो र यति राम्रो नोबल नेपाली समाजलाई दिनुभयो, त्यसको लागि जब जब हजुरको अन्तर्वार्ता हेर्दै गएँ, कुरा सुन्दै गएँ, बडा म एकदम भेट्न आह्लादित थिएँ। एकदम मेरो चाहना थियो त्यसले गर्दा आजको यो भेट भनेको बहुत लामो ब्याकअप, धेरै लामो ब्याकग्राउन्ड सहितको भेटघाट हो। संयोगले अब चाहिँ हामी स्वधर्म टिभीको कारणले पनि भेटिन पायौँ। अब अन्तर्वार्ता नभनौँ, यो सत्सङ हुनेछ आजको अन्तर्वार्ता। पहिला थोरै भए पनि बताइदिनुहोस्, एउटा पत्रकारको जीवन बाँचिरहेको मान्छे, लेखकको जीवन बाँचिरहेको मान्छे, आध्यात्मिक लेखनमा आउनलाई चाहिँ कसरी त्यो मिसो मिल्यो, कसरी के भयो, त्यो अलिकति बताइदिनुहोस् न। पहिला कुरा के भने, हामी जे काम गर्छौँ नि त्यो जसलाई चाहिँ करियर भन्छौँ, त्यो करियर भनेर चाहिँ के भने, तपाईँलाई खाने लाउने अवस्थाका लागि जे चाहिन्छ त्यो खर्च पानी त्यो जुटाउने व्यवस्था हो, त्यो त्यो स्रोत हो, त्यो चाहिँ जे पनि हुनसक्छ। मान्छेको रुचिकै कारण जागिर खान्छ भन्ने छैन, त्यो बाँच्नको लागि केही गर्नुपर्ने आधारभूत कुराहरू छ, त्यो गर्नलाई जुन पेसामा तपाईँ अलि सजिलो गरी गर्न सक्नुहुन्छ त्यो गर्ने हो। त्यही क्रममा म पत्रकारितामा बढी फिट हुन्छु जस्तो लाग्यो, मेरो स्वभावले र शैलीले लेख्नलाई मलाई रुचि लाग्ने र अलि त्यो 10-5 भन्ने समयको ढाँचामा काम गर्नलाई अलि उकुस मुकुस हुने, त्यो पत्रकारिताले चाहिँ त्यो दुइटै लेख्न पनि दिन्छ र तपाईँलाई समयको बन्धन हुँदैन, तपाईँ रातभरि नै गर्नुपर्ने पनि हुनसक्छ काम, तर तपाईँ यही समयमा पुगिहाल्नुपर्छ र यति नै गर्नुपर्छ भन्ने नभएको हुनाले त्यो स्वतन्त्रताले गर्दा म त्यहाँ अडिएँ, त्यो त्यहाँ जोडिएँ। तर मेरो रुचि मेरो मात्र नभएर मलाई के लाग्छ भने, सबै सत्त्वहरू, यो वनस्पति किरा फट्याङ्ग्राको पनि यो आनन्दको खोजी हुन्छ हरेक मान्छेको, त्यो नै अध्यात्म हो। हामी यहाँले यो दरबारमा बसेर राजकुमार हुनेवाला राजा, तर त्यो उहाँलाई आनन्द मनमा शान्ति नभएपछि सिद्धार्थ गौतम भागेर जानुभयो, घर छोडेर राति भर्खर जन्मेको छोरा श्रीमतीलाई छोडेर उहाँ चाहिँ जङ्गलमा भौतारिँदै धेरैभन्दा धेरै साधुहरूसँग र त्यस्तै मान्छेको श्रमणहरू भन्थे त्यो बेलामा, उहाँहरूको खोजीमा उहाँहरूसँगै बसेर आफ्नो पनि कुरा साटेर र उहाँहरूको कुरा पनि अनुभव पनि त्यो साटफेर गरेर र यतिले हुँदो रहेछ भनेर एक्लै 6 वर्षसम्म उहाँ चाहिँ बहुधारिएपछि एक दिन उहाँलाई एक किसिमको आत्मा साक्षात्कार भयो, भने ज्ञान बोधि ज्ञान भयो। यो त तपाईँ हामी सबैभित्र त्यही खोज्छ, तर समय परिस्थिति मौकाले कहिले खोज्न दिन्छ कहिले दिँदैन। कुन यो मैले चाहिँ त्यसरी यो लेखनलाई
चाहिँ एउटा त्यो भेन्ट आउट गर्ने भन्नुहुन्छ नि, आफ्नो रुचिलाई एकदमै बाहिर ल्याउने प्रकट गर्ने माध्यम चाहिँ लेखन बन्यो मेरो लागि. तर खोजी त सचेत अचेत कुन परोक्ष अपरोक्ष जुनसुकै माध्यमबाट हामी आध्यात्मिक नै हो हामी खोजिरहेका हुन्छौँ. त्यो आध्यात्मिक भनेर नाम दिनु चाहिँ दिएर मात्रै आध्यात्मिक हुन्छ भन्ने छैन, दिएन भने पनि हुँदैन भन्ने छैन, त्यस्तो लाग्छ मलाई. निर्वाण उपन्यासले अब जे खालको एउटा ख्याति र नाम दियो हजुरलाई, निर्वाण लेखिसकेपछि र या लेख्नुभन्दा ब्याकग्राउन्डमा लेख्नुभन्दा अगाडि जुन हजुरले तयारी गर्नुभयो त्यो थोरै तयारीको बारेमा बताउनुहोस् न, किनभने यत्तिकै त त्यस्तो नोभल लेख्न मन लाग्दैन. हालाकि त्यो नोभलभित्र धेरै खालका सबै खालका कुराहरू छन्, आख्यान बनाउनुको निम्ति, कथात्मकता ल्याउनुको लागि पात्रहरू ल्याउनुपर्छ, पात्रलाई डेभलप गर्न सबै खालका कुराहरू लेखिदिनुपर्छ भनिदिनुपर्छ, तथापि त्यहाँभित्र रहेको जुन आध्यात्मिक रस छ नि त्यो ल्याउन तयारी कस्तो कस्तो गर्नुभयो हजुरले? दुई किसिमको तयारी, एउटा चाहिँ पढ्ने लेख्ने, अर्को चाहिँ आफै ध्यानहरू पनि गर्ने. दुईवटा काम मैले सँगसँगै गरेँ. त्यसको मुख्य पात्र चाहिँ साइकोलोजिस्ट मनोविद छ होइन, अनि मनोविद कोही छ कसैलाई परामर्श गर्नुपर्छ र उसको बारेमा लेख्नुपर्छ भने मनोविज्ञान त आफूले पनि पढ्नु पऱ्यो. अनि मैले चाहिँ त्रिचन्द्रमा गएर म त कानुनको अनि अर्को यो समाजशास्त्रको विद्यार्थी सुरुमा त अघि, अनि रुचिले म अध्यात्ममा आफ्नो साधना गर्ने कुरा भइहाल्यो. अनि मैले आफैलाई चाहिँ रेगुलर एउटा आम विद्यार्थीका रूपमा कलेजमा भर्ना गरेर दिनका दिन त्यहाँ जाने, पढ्ने र त्यो थेरापीहरू को प्रयोगात्मक कक्षाहरू हुन्छ त्यस त्यो गर्ने, आफू पनि सहभागी हुने अनि अरूलाई पनि गर्ने गर्दाखेरि मेरो त्यो एक किसिमको त्यो भनौँ न एक वर्ष मैले त्यसरी बिताएँ त्यो लेख्नलाई. अनि त्यसपछि अरू मान्छेहरूमाथि मैले प्रयोग गरेँ उनीहरूको त्यो दुःख. साँच्चै नै यो मोडर्न साइकोलोजीले हटाउन सक्छ कि सक्दैन, मैले यो काउन्सिलिङ साइकोलोजी जो भन्छौँ हामी यो परामर्श मनोपरामर्शले कति हटाउन सक्छ भनेर मैले चिने भाइ चिनजानका साथीभाइ अथवा त्यस्तै अप्ठ्यारोमा परेका रेकमेन्डेड केसेसहरूलाई एउटा प्रोफेसनलका रूपमा त होइन त्यो फी लिएर होइन तर प्रोफेसनल आउटसेटमै त्यो कामहरू गरेँ मैले त्यो हेरेँ. त्यो चाहिँ मेरो त्यो उपन्यास लेख्नका लागि केही तयारीहरू थियो. रिम्पोछेहरूलाई पनि भेट्नुभयो? हजुर हजुर. कसलाई भेट्नुभयो? रिम्पोछेहरू अब धेरै हुनुहुन्छ कि हाम्रो जोन्सार खिन्छे रिम्पोछे भुटानदेखि आउनुदेखि लिएर तपाईँको यो हाम्रो मेरो अलि धेरै नजिक उहाँसँग चाहिँ उहाँसँग मैले धेरै सिकेको पनि छु हाम्रो श्रीधर राणा रिम्पोछे उहाँको रत्नश्री भन्छौँ जसलाई हामी मिङ्गो रिम्पोछे हुनुहुन्छ उहाँको दाई ए चोबारमा गुम्बा छ छोक्ने रिम्पोछे. अनि अर्को त्यो संसारकै एकदमै खुसी सबभन्दा सर्वाधिक खुसी मान्छे भनेर फ्रेन्च नागरिक एकजना हुनुहुन्छ कस्तो नाम ठ्याक्कै बिर्सेँ उहाँको, उहाँसँगको भेटघाट. यी चिजहरू चाहिँ अब त्यो भेट्ने एकछिनको लागि भयो, कुराहरू गर्ने केही समयको लागि भयो र उहाँहरूले गरेको कुराहरू खोज्ने के कस्तो खालको कुराहरू गर्नुहुन्छ उहाँहरूको देशमा हेर्ने. हजुरको अब अहिले एउटा पुस्तक निस्किँदैछ त्यसको बारेमा पनि सोध्छु, तर त्योभन्दा अगाडि अब त्यहाँ त्यो अहिले आउने पुस्तक आनन्द संहिता भन्ने जुन छ अध्यात्मको जुन अध्ययन छ हजुरको, हजुरको आफ्नो खोज छ, अन्वेषण छ, त्यो अन्वेषणबाट हजुरले जानेको बुझेको र कता कता निर्माणमा पनि हजुरले दिन खोजेको र समग्र जीवनमा हजुरले गरेको बोधको बारेमा बताउनुहोस् त, के हो यो जीवन, के भइरहेको छ, वाट्स गोइङ अन? एकचोटि म तपाईँलाई एउटा सानो प्रसङ्ग प्लिज. बुद्धकालीन समयमा बुद्धलाई चाहिँ भेट्न धेरै मान्छेहरू एउटा गाउँमा गएको बेलामा उहाँ बुद्ध जहाँ जानुहुन्थ्यो मान्छेहरू भेट्न आउँथे. अनि बुद्धलाई चाहिँ त्यो भेट्न आउने एकजना किशोरी लाई चाहिँ बुद्धले सोध्नु भएछ, नानी तिमी को हौ थाहा छ भन्थे भनेन सुरुमा. अनि पछि चाहिँ एकैछिनमा फेरि मलाई थाहा छैन भन्थे, म को हो मलाई थाहा छैन भने. अनि तिमी कहाँबाट आयो थाहा छ त भन्दा उनले चाहिँ मलाई थाहा छ भन्थे, मलाई थाहा छ भने. एकछिनपछि फेरि मलाई थाहा छैन भन्थे, कहाँबाट आयो मलाई थाहा छैन भनेन कि. त्यो चाहिँ अब त्यो बुद्धसँग नजिक भएको हुनाले त्यो बुद्ध चेतनाले गर्दा उनको त्यो
अवचेतन मन को पत्र पनि खुलेर उनले थाहा छैन भन्ने थाहा पाइहालिन् अनि अरूले चाहिँ बुद्धसँग जिस्केको जस्तो माने कि अनि गाली गरे के हो बुद्धसँग तिमी यसरी बोल्ने भनेर अनि होइन मैले बुद्धले भन्नुभएको कुराकै उत्तर दिएको हो भनेपछि बुद्धले बोलाएर के उत्तर दिए बुझाइदेऊ यिनीहरूलाई भनेर भन्नु अनि उनले बुद्धले सुरुमा चाहिँ उहाँले भन्थेले भन्थे पनि भन्ने भगवान् पनि भन्ने गर्थे साहित्यहरू पढ्दाखेरि बौद्ध साहित्य पढ्दा अनि उनले चाहिँ मलाई सुरुमा चाहिँ तिम्रो नाम के हो भनेर सोध्या जस्तो लाग्यो अनि मलाई थाहा छ मेरो नाम मैले अनि तुरुन्तै मलाई के लाग्यो भने बुद्धले मेरो नाम किन सोध्नुहुन्थ्यो त्यो त नाम म हटाएँ भने त म को हो म त थाहा छैन जस्तो यहाँको एउटा जुन नाम छ त्यसलाई हटाउने हो र जुन सामाजिक परिचय छ त्यसलाई हटाउने हो भने तपाईँलाई थाहा छैन नि त यहाँलाई यहाँ को हो भन्ने मेरो जुन नाम छ जुन पेसा छ त्यसलाई हटायो भने मलाई थाहा छैन म को हो भन्ने त्यही कन्टेक्स्टमा उनले पनि भने म मेरो परिचय म त्यो फला पल्लो गाउँको मेरो जुन नाम छ र जुन परिवारमा जसकी छोरी छु त्यो हटायो भने त म को हो म थाहा छैन त्यो हुनाले पक्का पनि यो हटाएर सोध्नुभएको होला त्यसपछि तिमी चिन्छौ को हो भनेर सोध्नुभएको हुनुपर्छ बुद्ध जतिको मान्छेले भनेको हुनाले मैले थाहा छैन भनेको हो अनि त्यसपछि कहाँबाट आयो भन्नुभयो म त्यो पारीको गाउँबाट त आएको हो भनेर भने तर त्यो त्यति त उहाँले किन सोध्नुहुन्थ्यो र यो कुरा यहाँ म जन्मिनुभन्दा अगाडि म कहाँबाट आएँ र जन्मेपछि म यो यो जीवनको अन्त्यपछि म हुन्छु कि हुन्न यो कुरा मलाई थाहा छैन अहिले त म यहाँबाट घरै जान्छु जहाँ जहाँबाट आएँ त्यो त्यो त अस्थायी कुरा हो त्यो त्यस्तो कहिले पनि त्यस्तो नसोचे मान्छे बुद्ध चेतनाले गर्दा उन कहिले कहिले त्यो भन्छ नि हामी सिङ्क्रोनिसिटी कसैले गीत गायो भने हामी थपडी बजाइहाल्छौँ कि थपडी कसैले बजायो भन्दा अनि कुनै राम्रो म्युजिक आयो भने हात त्यत्तिकै हल्लिहाल्छ कि त्यो सिङ्क्रोनिसिटी त्यो उनमा हो भएको थियो त्यसबाट अलि सन्तहरूको सङ्गत गर्नु भन्छ नि हाम्रो चाहिँ नि त्यो पोटेन्सियल त्यो हार्मोनहरू त्यो डेभलप हुन्छ त्यो खुल्छ त्यो रसायनहरू खुल्छ र हामीलाई त्यो सूचनाहरू हेर्न बुझ्न त्यो ज्ञान पाउनलाई मद्दत गर्छ त्यस त्यो त्यो कन्टेक्स्टमा हेर्ने हो भने मैले अहिले पाइराखेँ जति पनि मैले जाने जे गरेँ भन्ने मलाई अरूले भन्ठान्छन् त्यो चाहिँ म हो जस्तो मलाई लाग्दैन र एक किसिमको डिसेटिस्फ्याक्सनले चाहिँ नि तपाईँलाई त्यो जुन असन्तुष्टि छ नि यो भएन भन्ने त्यसले चाहिँ के हो त भन्ने खोज्न लगाउँछ म त्यो मुमुक्षा भन्छ नि त्यसलाई गहिरो खोज त्यो चाहिँ जाग्नुपर्छ मान्छेको जीवनमा भन्ने लाग्छ त्यो जागेन भने चाहिँ तपाईँ खोज्नुहुन्न जहिले जाग्नुहुन्छ त्यहीले खोज्नुहुन्छ जब जागा तब सबेरा हुन्छ नि सबेरा मान्छेले होइन अनि त्यसरी हेर्ने हो भने चाहिँ म खोजिराखेको छु म को हो भनेर अहिले त यहाँले म मेरो नम्बर पनि पाउनुभयो नाम पनि थाहा छ यहाँले बोलाउनु भयो होइन त्यति नै हो भनेर बस्ने यो त अरूले दिएको हो र यसलाई जतिखेर पनि बदल्न सकिन्छ बदल्नै नसकिने कहिले पनि नदिएको त्यो के हो जसलाई चाहिँ हामी हाम्रो आफ्नो मौलिक स्वरूप भन्छौँ होइन त्यसको रियलाइजेसन गर्ने क्रममा चाहिँ म छु ठिक रिम्पोछेहरूसँग खुब हजुरको बस उठ छ होइन सनातन धर्मका विशेष गरी हिन्दू धर्मका मैले चाहिँ बुद्धिज्मलाई अलग भन्न खोजेको होइन तथापि सनातन परम्पराको हिन्दू साधना विधि जुन छ नि त्यो साधना विधिका कतिको जस्तो हजुर गुम्बाहरूमा धेरै गएको थाहा पाइसकेपछि मैले सोध्न खोजेको अन्य साधनामा चाहिँ हजुरको कतिको एक्सपोजर रह्यो यो साधना चाहिँ यो माध्यम मात्रै हो मूल कुरो चाहिँ आफूले आफूलाई चिन्नु हो त्यो आनन्दको त्यो अविनाशी तहमा पुग्नु जसलाई निर्वाण भन्नुहोस् मोक्ष भन्नुहोस् मुक्ति भन्नुहोस् होइन त्यहाँसम्म पुर्याउनको लागि काम लाग्ने विधिहरू विधिहरू त धेरै थरीका जस्तो तपाईँ कुनै ठाउँमा जानलाई कति बाटोहरू हुन्छ नि तपाईँ पश्चिममा हो भने पूर्व हुँदै हिँडेर गइराख्नु पर्दैन पश्चिममा हुँदा पश्चिमतिरकै बाटोले त्यहाँ लाग्छ जानलाई होइन अनि
यो त्यो भन्ने हुँदैन, कहिले कहिले तपाईँ पूर्व जानुभन्छ त्यही बाटोबाट आउने हो, समुद्रसम्म संसारभरिको सबै नदीहरू पुग्छन् तर आफू जहाँ मूल स्रोत जहाँ छ त्यहीँदेखि बग्ने हो कि। आध्यात्मको साधना गरिरहेको मान्छेले फेरि साइकोलोजी पनि पढ्नुभयो, साइकोलोजी को दृष्टिकोणबाट चाहिँ साइकोलोजीले मान्छेका समस्यालाई सम्बोधन गर्नको लागि जुन त्यसका विधिहरू प्रयोग गर्दछ, कतिपय ठाउँमा त मेडिटेसनलाई पनि प्रयोग गरिन्छ होइन, साइकोलोजीले कतिसम्म चाहिँ मान्छेका दुःखलाई सम्बोधन गर्दो रहेछ साइकोलोजी चाहिँ कस्तो नि यो दुई त्यसले चाहिँ मान्छेको दुःखलाई हर्नको लागि कतिको सहयोग गर्दो रहेछ आध्यात्मिक साधनालाई नै साइकोलोजीमा जक्स्टापोज गरेर मिक्स गरेर लगिएर चाहिँ गरिएको छ छन त, तथापि एउटा चाहिँ वेस्टर्न थट पनि त छ नि टोटल्ली सनातनीय पूर्वीय साधना विधिलाई अलग्गै राखेर हामीले यो चाहिँ मान्छेको दुःख हर्नको लागि ल्याएको विधि हो भन्ने पनि त डक्ट्रिन त्यो विचार पनि त छ नि त, तसर्थ साइकोलोजी आफैमा चाहिँ कतिको मान्छेको दुःख हर्न सक्छन् रहेछ साइकोलोजीले चाहिँ कस्तो भने जसलाई हामी पागलपन भन्छौँ त्यो केही पागलपन हामीहरू सबैभित्र छ होइन, त्योभन्दा बढ्ता भयो, त्योभन्दा बढ्ता रेस्टलेसनेस भयो, दुःख भयो, त्यो थ्रेस होल्ड क्रस गर्यो भने त्यसलाई क्रस गर्न नदिन सामान्य दुःखको अवस्थामा ल्याउनलाई मद्दत गर्छ हगि। यही अवस्थालाई चाहिँ अध्यात्मले चाहिँ सामान्य जसलाई चाहिँ साइकोलोजीले सामान्य मान्छे र अलिकति साइकोलोजिकल प्रब्लम भएको मान्छे भनेर वर्गीकरण गर्छ, अध्यात्मले चाहिँ साइकोलोजीले ठिक भनेको मान्छेलाई पनि रोगी देख्छ। अझ भन्दाखेरि चाहिँ हामीले साइकोलोजी जब चाहिँ मेजर इङ्ग्लिसमा डिग्रीमा पढ्दै थियौँ त्यति बेला हामीले के थाहा पायौँ भने र ओसोले पनि कतै भन्नुभएको छ भारतवर्षका अनेकन हामीले सिद्ध महात्मा भनेका सन्तहरूलाई साइकोलोजीको दृष्टिकोणबाट हेर्ने हो भने तिनीहरू हिस्टोरियामा छन्, हिस्टेरियामा छन् होइन, र उनीहरू चाहिँ पागलहरू हुन् वास्तवमा अथवा मनो चाहिँ उनीहरू मनोवैज्ञानिक दृष्टिकोणबाट उनीहरू चाहिँ बिरामीहरू हुन्, बिरामीहरू विक्षिप्तहरू हुन् भनेर चाहिँ ओसोले पनि भन्नुभएको थियो र चाहिँ त्यस्तो अरूले पनि भनेको पाइन्छ। त्यही त अलिकति फरक छ है उनीहरूको चाहिँ दृष्टि र यो एकचोटि कार्ल युङले चाहिँ 1932 उहाँले त्यो जुरिचको एउटा युनिभर्सिटीमा लामो समयसम्म त्यो हाम्रो चक्र ध्यान चक्र विज्ञान यो कुण्डलिनी योगको बारेमा 7 दिनसम्म व्याख्यान दिनुभयो क्या लामो समय उहाँको द साइन्स अफ कुण्डलिनी योग भन्ने किताब प्रकाशित पनि छ क्या, अनि त्यस क्रममा उहाँले ठाउँ एउटा भन्नुभएको छ एकजना आध्यात्मिक मान्छेलाई उहाँले सोध्नु उसँगको कुराकानी उहाँले उद्धृत गर्नुभएको छ, यो एसियनहरू चाहिँ अचम्मका मान्छे लाग्छन् हामीलाई हामीलाई लाग्न सक्छ किन हामी वेस्टर्नहरू वेस्टर्न माइन्डलाई भनेर भन्नुभएको छ, किनभने जस्तो उनीहरूको चाहिँ जस्तो उहाँको व्याख्या है अनकन्सियस माइन्ड चाहिँ हामी तल छ सबभन्दा तल छ भन्छौँ होइन, उनीहरू चाहिँ अनकन्सियस माइन्ड त सबभन्दा माथि छ भन्दो रहेछन् होइन, अनि किनभने त्यो तपाईँ त्यो जागेपछि जागेपछि हुन्छ भन्छन् उनीहरू यहाँदेखि जान्छ, हाम्रो त अनकन्सियस माइन्ड त यहीँ छ भन्छौँ हामीले होइन मुनि छ भन्छौँ होइन, अनि एकजना चाहिँ टमस्टनमा चाहिँ भेट भएको एकजना स्पिरिचुअलिस्टले के भनेछ भने तिमीहरू चाहिँ र हाम्रो कुरा मिल्दैन भनेछ वेस्टर्नलाई, वेस्टर्न माइन्ड र हाम्रो कुरा मिल्दैन भनेर उसले भनेछ, किन मिल्दैन भनेपछि अनि उसले दिएको जवाफ चाहिँ उसलाई खुब घात परेछ, यो छोडेर जसरी नै जानुपर्ने संसार हो यो अनि कहिले छोड्नुपर्छ थाहा छैन, यसको लागि तिमीहरू यति धेर चिन्ता गर्छौ यति सजाउ छौ तर पछि यहाँबाट जहाँ जानुपर्छ त्यसको अत्तो पत्तो तिमीहरूलाई छैन, त्यसको बारेमा तयारी पनि गर्दैन, हामी चाहिँ यहाँ बस्नु बस चढ्दाखेरि बसको सिट च्यातियो अथवा यात्रुहरू नराम्रा परे भनेर हामी धेर गुनासो गर्दैनौँ नि त, किनभने ओर्लेर जाने हो जीवन बिताउने होइन, एकछिन त्यहाँ बस्ने हो बसुन्जेलको यात्रा हो, अनि यो संसार पनि त्यस्तै बस चढुन्जेलको यात्रा जस्तै हो हाम्रो लागि, हामी चाहिँ यो छोडेर जानुपर्छ भन्ने कुरामा जतिखेर पनि सचेत छौँ र जहाँ जानुपर्ने हो परमधाम जसलाई भन्छौँ त्यसको बारेमा चाहिँ हामी तयारी गर्छौँ
तिमीहरू चाहिँ त्यसको बारेमा एउटा पनि तयारी गर्दैनौ, जान त तिमीहरूलाई त्यहीँ पर्छ, तिमीहरू खालि यही देश दुनियाँको बारेमा चिन्तन गरेर बस्छौ जतिखेर पनि, अलिकति चिन्तन उताको पनि गरे राम्रो हुने भनेर सुझाव दिएछ। त्यो कुरा उनले चाहिँ मलाई घत पर्यो, उनीहरू त यसरी एसियनहरू यसरी सोध्छन् भनेर चाहिँ उहाँले त्यो कुरामा किताबमा लेख्नु पनि भएको छ, त्यो प्रवचनमा भन्नु पनि जुन दिनुभएको छ त्यो स्विजरल्यान्डमा, त्यो प्रवचनमा त्यो त्यहाँ त्यो बेलाको संसारको नोटेबल साइकोलोजिस्टहरू सुन्न आएको थियो कि उहाँको कुरा। त्यसरी हामी वेस्टर्न र इस्टर्न फिलोसफी हेऱ्यो भने वेस्टले चाहिँ एकदम धेरै विज्ञानमा प्रगति गर्यो, एकदमै पदार्थमा खोज्यो भने त्यो सत्य खोज्यो भने त्यो विज्ञान हुन्छ, अनि आफूभित्र सत्य खोज्यो भने त्यो अध्यात्म हुन्छ। विज्ञान भने चाहिँ नदेखिने के, विज्ञान भने चाहिँ देखिने अध्यात्म हो, अध्यात्म भने चाहिँ नदेखिने विज्ञान हो, त्यो एकदम क्याटेगोराइज गर्न मिल्दैन। त्यो देखिने सत्ता र नदेखिने सत्ता हुन्छ। अहिले क्वान्टम फिजिक्सले चाहिँ हेर्ने भने एउटै कुरा कहिले पार्टिकल्स कहिले चाहिँ नि तरङ्गका रूपमा आउँछ भन्छ नि, त्यो तरङ्गका रूपमा आयो त्यो त्यो मनस्सत्ता भनौँ न, मानसिक सत्ता भयो, अध्यात्म भयो, आत्मगत भयो होइन, अनि त्यही कुरा फेरि त्यो जडका रूपमा आयो, त्यो देखियो त्यो पार्टिकलका रूपमा, त्यो पदार्थका रूपमा भने फेरि के भयो, त्यो चाहिँ नि भौतिक पदार्थ भयो। त्यो दुइटैको ज्ञान चाहिँ चाहिन्छ, हामीले धेरै उताको र यताको भनेर त्यसलाई छुट्यायो भने त्यो अपुरो हुन्छ जस्तो मलाई लाग्छ। हजुरको अहिले आउने अब आउनेवाला कृति जुन छ, अब यो भिडियो आइरहँदा त सायद त्यो आइसक्छ, आनन्द संहिता, हामीले चाहिँ हाम्रा उपनिषद्हरूमा ऋषिहरूले विभिन्न संहिताहरू दिनुभएको छ, तपाईँले चाहिँ यो आनन्दको संहितामा भन्न के खोजिरहनु भएको छ र यो आनन्द संहिता भनेर कसरी नाम आयो अलिकति बताइदिनु। हजुर, धन्यवाद यसको लागि। आनन्दको खोजी चाहिँ मान्छेले मूर्छाको बेलामा पनि गर्छ कि, मूर्छा पर्दा पनि आनन्दकै खोजी भइरहेको हुन्छ। त्यो मूर्छा परेको बेला कसैले त्यो तपाईँले त्यो नियर डेथ एक्सपिरियन्स हेर्नुभयो भने उहाँहरूको कुरा सुन्नुभयो भने धेरै किताबहरू लेखिएका छन् यसमाथि, र धेरै मान्छे वरपर त्यो एकदम बिरामी परेको मान्छे पछि बौरियो बौरेको घटनाहरू हामी देख्छौँ, उहाँहरूले को कुरा अनुसार सुन्नुभयो भने पनि एकदमै कहाँ कहाँ उहाँहरू कहाँ गइरहेको देख्नुहुन्छ सपना अचेत अवस्थामा, अनि कसैले भिडबाट खसालिदिएपछि झस्याङ्ग भएर अनि बिउजिन्छ। त्यो भिडबाट खसाल लिन कोही चाहँदैन क्या सपनामा पनि। हामीले जति पनि काम गर्छौँ त्यो आनन्दको खोजी हो, आनन्द सुखको खोजी हो मान्छेले। त्यो सुख कसैले खेलकुद खेल दौडेर पाउँछ भन्ठानेर दौडेला, कसैले ध्यान गरेर पाउँछ भने ध्यान गर्नतिर लाग्ला चुप लगाएर बस्ला, कसैले चाहिँ पैसा कमाएर हुन्छ कि भनेर पैसातिर सङ्ग्रह चाहिने भन्दा बढ्तास एकदम संसारको धनी हुन्छु भनेर जाला, कोही चाहिँ सिनेमा खेल्यो भने म प्रसिद्धि पाउँछु मान्छेले मलाई सबैले चिन्छन् त्यो भयो भने म आनन्दित हुन्छु भन्ठानेर जान्छ। तर त्यो चाहिँ पछि एउटा त्यो पोइन्ट जहाँ जुन कुरा पाउनुहुन्छ नि तपाईँले पाइसके पछाडि त्यो चाहिँ होइन रहेछ भन्ने थाहा हुन्छ, नत्र त मान्छेहरूको त्यो ड्रिम कम ट्रु भन्छौँ नि हामी, त्यो सफल मान्छेहरू त सबभन्दा धेर दुखी देखिन्छ अध्यात्मको दृष्टिले, किनभने तपाईँको गोल सिद्धियो अब तपाईँ कहाँ जाने होइन। जति पनि तपाईँ एउटा चोरले पनि त्यो चोरिसके पछाडि जे चिज पाउँछ त्यसले आनन्द दिन्छ भनेर चोर छ कि मान्छे आत्महत्यै पनि यो दुःख साह्रै भयो यो दुःख त अन्त हुन्छ होला मरेपछि भनेर आत्महत्या गर्छ कि, फेरि दुःखको सिलसिला अर्को सुरु हुन्छ भन्यो भने त कहाँ गर्छ, गर्दैन, उसको निचोड त त्यो हो नि, मरेपछि सक्यो भने सोच्छ हो। तर त्यो मिथ्या दृष्टिले त आनन्द दिँदैन, दृष्टि चाहिँ आनन्दको लागि जे पाउनु पर्थ्यो त्यो दृष्टिकोणका साथ, दृष्टिकोण हाम्रो पहिला चाहिँ हाम्रो मनको सुपर स्ट्रक्चर भनौँ न, दृष्टिकोण एउटा हुनु पर्यो सही, अनि सही दृष्टिकोण भयो भने तपाईँ सही काम गर्नुहुन्छ, सही कुरा बोल्नुहुन्छ, र खोजी तपाईँको पहिला सुरुमा चाहिँ सत्य हुनुपर्ने दिशातिर जान्छ, नत्र त मान्छे त्यो कमिला जस्तै यताउता कता कता रङमङ्गिरहेको अवस्थामा हुन्छ हगि। अनि हो यो कुरालाई चाहिँ अलि सही दृष्टिकोणका साथ खोज्यो भने चाहिँ आनन्द मिल्छ, र खोज्ने तरिकाहरू यी हुन सक्छन् भनेर मैले आफ्नो किसिमको मेरो ज्ञानको मेरो सीमा
भित्र रहेर रचना गरेको एउटा शास्त्र भन्न चाहन्छु यसलाई एउटा संहिता के च्याप्टर वाइज हरेक च्याप्टरमा चाहिँ एउटा एउटा चाहिँ कुरा भनेर त्यसको व्याख्या गरिएको छ हजुर केही बताउनुहोस् न सामान्य त के हुन्छ भने हाम्रो मन चाहिँ के भने बितेको कुरामा के भने आउने कुरामा आउने कुराको कल्पना बितेको कुराको तर्कना यो तर्कना र कल्पनामा मन चाहिँ पेन्डुलम जस्तो एकदमै हल्लिरहन्छ हल्लिरहन्छ यही अवस्थामा चाहिँ सामान्यतया मान्छेको मन हुँदैन है ए तपाईँ अहिले शरीर र मन एकै ठाउँमा हुँदैन हामी सबैको त्यो जति शरीर र मनको दूरी बढ्छ त्यति चिन्ता हुन्छ हाम्रो अध्यात्मको सबै साधना भनेको मन र शरीर एकै ठाउँमा राख्न खोज्ने हो तपाईँ लामो लामो सास लिनु भने पनि हरिलाई जप्नु भने पनि तपाईँ पृथ्वी धातुलाई सम्झेर त्यो मन्त्रहरू पढ्नु भने पनि जेसुकै जुवा खेल्नु पनि जुवा खेल्दा पनि हेरे नाउमा हुन्छ खेलुन्जेल मान्छेको मन त्यहाँ अडिराखेको हुन्छ प्रेम गर्नु कसैसँग तपाईँ आफ्नो प्रियतमासँग घुम्न जानु त्यो मन चाहिँ तपाईँको भड्किने मनलाई एकै ठाउँमा ल्याएको हो तर त्यो मन एकै ठाउँमा तपाईँ ल्याउनु भयो तर यसको विधि चाहिँ ठिक छैन भने फेरि एकछिनपछि अर्को ठाउँमा जान्छ तपाईँ जुवा खेल्नुभयो खेलुन्जेल चाहिँ तपाईँलाई आनन्द आयो जुवामा त पैसा हार्ने जित्ने दुइटै सम्भावना हुन्छ होइन तर त्यसपछि खेल टुटेपछि त तपाईँको मन फेरि अन्त भड्किन जान्छ फेरि तपाईँ जुवा खेल्न थाल्नुहुन्छ रक्सी खानु रक्सी खाउन्जेल चाहिँ मन लट्ठ पऱ्यो अब यो चाहिँ चकचक केटाकेटीलाई चुप लाग भनेर पिटे जस्तो भयो कि बाबुआमा छन्जेल शिक्षक छन्जेल चुप लाग्छ शिक्षक गइसके पछाडि फेरि करङ उठाइहाल्छ रक्सीले चाहिँ त्यो लट्ठी दिएर केटाकेटीलाई चुप लगाए जस्तै लट्ठ्याउँछ क्या मनलाई त्यो यताउता घुम्न जाने मनलाई चाहिँ घाँटी थिचिदिन्छ एकछिन लट्ठ पर्छ अनि फेरि रक्सीले छोडेपछि त फेरि यो घुम्न जान्छ यो त माइन्डफुल सोल्युसन भएन गएकोकै गएकोकै गऱ्यो यसको नेचरलाई नै थाहा पाउनु पऱ्यो तपाईँले यो यहीँ किन यो भड्किन्छ भने थाहा पाउने हो भने गहिरो गरी हेर्ने भने क्लेस भन्छ संस्कृतमा हामी अङ्ग्रेजीमा भन्छौँ न्युरोसिस गहिरो गहिरो चित्तले समात्ने मोटा मोटा क्लेसहरू छन् र क्लेसका उपक्लेसहरू छन् चैतसिक भन्नुभएको छ जसलाई बुद्धले यो चैतसिकहरूले हामीलाई एकदमै हल्लाइराखेको हुन्छ हामीलाई थाहा हुँदैन र चैतसिकको एउटा चस्मा हुन्छ हामीसँग र त्यो चस्माले संसारलाई हेर्छौँ र हरेकले हेर्ने संसार फरक छ त्यस हुनाले किनभने उसको चस्मा फरक छ त्यो कुन चाहिँ क्लेश प्रधान छ त्यो मान्छे त्यसमा फरक छ राग र द्वेष एकछिनको लागि मोटा मोटा क्लेशहरू होइन यी रागले हेर्दा संसार एउटा देखिन्छ द्वेषले हेर्दा एउटा देखिन्छ कुनै मान्छेलाई मायाले हेर्नु त्यो मान्छे साह्रै कमल मधुर आत्मीय जस्तो लाग्छ जब तपाईँको त्यो माया त्योले हेर्ने चाहिँ क्लेश परिवर्तन हुन्छ र त्यही मान्छेलाई द्वेषले हेर्नुहुन्छ फेरि त्यो मान्छे भयङ्कर त्यो विषग्रन्थी जस्तो लाग्छ त्यही मान्छे हो नि त्यही संसार हो नि होइन संसार तपाईँले भने जस्तो कहिले पनि एउटा यसलाई अर्डरमा राख्न सक्नुहुन्न किनभने यसको आफ्नै स्वभाव छ तर यसप्रति हेर्ने दृष्टिकोण चाहिँ त्यो क्लेशबाट हटायो भने त्यो अर्कै हुन्छ जस्तो सानो बेलामा बच्चा बेलामा चाहिँ हरेक मान्छेले त्यो आफ्नो चाइल्डहुडलाई साह्रै एडर गर्छ प्रेम गर्छ बच्चा त्यो गरिबले पनि धनीले पनि बच्चाको समय राम्रो भन्छ किन बच्चाको समय राम्रो भने बच्चा उमेरमा चाहिँ नि एकदमै यङ त्यो लाइफको सुरुवाती समयमा चाहिँ तपाईँको क्लेश फर्मेसन भइसकेको हुँदैन क्लेसहरू त्यो न्युरोसिस फर्म भएको हुँदैन चित्त चाहिँ स्फटिक जस्तो शान्त देखिन्छ कि सफा हुन्छ अनि त्यसो भएको हुनाले एउटा बच्चा तपाईँ सानो त्यो गुफा जस्तोमा लगेर राख्दै पनि उसले गाइने किराको पखेटासँग पनि मजाले खेल्छ किनभने ऊ 24 आवर हेर एन्ड नाउमा हुन्छ त्यसलाई साइकोलोजीले अहिले हामी मस्तिष्क तरङ्ग नाप्न सक्छौँ इइजीको प्रयोग गरेर त्यसलाई चाहिँ तपाईँ त्यो तरङ्ग जसलाई भन्छौँ हामी त्यो तरङ्ग चाहिँ अहिले हामीसँग हुँदैन अहिले चाहिँ हाम्रो त्यो करौँती जस्तो यताउता गरिराख्ने जसलाई चाहिँ थेटा भन्छ बेटा नाम दिएको छ होइन यो बेटाको अवस्थामा रहन्जेल तपाईँले जेसुकै सोचे पनि त्यसले तपाईँलाई बेचैनी दिन्छ त्यो बेचैनीलाई हटाउनलाई अल्फा स्टेटमा जानुपर्छ
जसलाई हामी ध्यान भन्छौँ. अब ध्यान चाहिँ दुई थरी हुन्छ, एउटा सम्यक, त्यसबाट बुद्धले सम्यक समाधि भन्नुभयो. बेटा अवस्थामा चाहिँ जस्तो एउटा त ध्यानबाट जाने विधि छ होइन, त्यस्तै मन्त्रहरूबाट त्यस्तै चाहिँ मन्त्र पनि ध्यानै हो. ध्यान चाहिँ दुई थरी हुन्छ, जम्मा संसारमा जति पनि प्रकारका छन्, कीर्तनबाट जुन यो विभिन्न पद्धति छन् नि आध्यात्मिक साधनाका, या नृत्य पनि गर्छन् नि, व्हिर्लिङहरू गर्छन् सुफीहरू, यी सबैबाट चाहिँ त्यही बेटामा जाने हो, जान्छ बेटाबाट अल्फामा जाने हो. ध्यान दुई थरी छ, जम्मा जम्मी हामीले हेर्ने हो भने यसका प्रकारहरू धेरै भए पनि यसको जात स्पेसिस भनौँ न, प्रजाति चाहिँ दुई थरी छ. एउटा चाहिँ समथ, अर्को चाहिँ विपस्यना. समथले चाहिँ के गर्छ भने तपाईँको मनलाई स्थिर राख्छ, हेरेन नाउमा राख्छ, कि जस भड्किने दिँदैन, बाँधेर राख्छ, एकै ठाउँमा चुपो लगाएर बस्छ. जस्तो पोखरीको पानी छ नि, पोखरीको पानी धमिलो, तर त्यसलाई चुपो लगाएर तपाईँले बसिराख्नुभयो भने नचलाइकन कोही कुनै पनि बाहिरी पदार्थ गएन भने त्यो सङ्ग्लो हुन्छ, दुई तिन दिनमा शान्त हुन्छ. तर त्यहाँ फेरि कोही पसिहाल्यो भने फेरि धमिलो हुन्छ, किनभने त्यहाँ पानी लाई धमिलो पार्ने चिज पिँधमा बसेको छ. यो समथ ध्यान, समथ प्रजातिको ध्यानले चाहिँ के गर्छ भने त्यो तपाईँ नाच्नुहोस्, कीर्तन गर्नुहोस्, अथवा जप गर्नुहोस्, अथवा सासलाई हेर्नुहोस्, जेसुकै गरे पनि त्यो मन चाहिँ एक ठाउँमा अड्किने भएको हुनाले त्यो चैतसिकहरू चाहिँ थेग्रिएर बस्छ के, तल गएको हुन्छ, हेर्दा भेटिँदैन, अनि मन सङ्ग्लो भएको आनन्द आइराखेको हुन्छ. यो चाहिँ जुनसुकै प्रकार तपाईँ त्यो माला जपे पनि, गीत गाए पनि, अनि कुनै कुरामा दत्त चित्त भएर राखेको एकदम कुनै प्रोफेसनल छ भने पनि ऊ पनि निकै शान्त देखिन्छ, किनभने उसको चैतसिक धेरै तल भएको छ. तर छ त्यो, त्यो कामले एकदमै फोकस भएको हुन्छ, तर त्यो गएको छैन, त्यो गएको छैन, त्यहाँ कुनै विधिले इभन मोबाइल चलाएरै बस्ने मान्छे पनि एकछिन त्यो मोबाइलको चिज चलिरहँदासम्म चाहिँ ऊ आनन्दमा हुन्छ. एडिक्सन किन भनेको भने त्यो गरेपछि चैतसिक चाहिँ तल जान्छ, माइन्ड हुक हुन्छ, उसको माइन्ड रोकिन्छ, त्यसलाई उमा उसको एउटा सत्तामा अर्कै चिज चलिरहेको हुन्छ. हो, अनि त्यस्तै हो एडिक्सन भनेकै दुर्व्यसन चाहिँ, व्यसन भनौँ न, व्यसन चाहिँ अब नराम्रो चिजको लाग्यो भने दुर्व्यसन भयो, राम्रो चाहिँ हरि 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 भन्दा भन्दा चाहिँ तपाईँलाई आनन्द, त्यो व्यसन त्यो चाहिँ हरि व्यसन भयो, त्यो राम्रो भयो होइन. हरि लट्ठक भन् नराम्रो भन्छौँ हामी, हरिको नामले र लट्ठ परेको हो कि, हरि लट्ठक हगि. अब त्यो रक्सी चुरोट जुवाले लट्ठ पऱ्यो भने अब त्यसलाई नराम्रो भयो, किनभने त्यसका चाहिँ गम्भीर दुष्परिणामहरू छन्. तपाईँले हरि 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 भन्दा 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 एउटा मस्तिष्क एउटा तरङ्ग उत्पादन हुन्छ, त्यो अल्फा मोडमा जान्छ, आनन्द पर्छ, हरि लट्ठक होइन. त्यो समथ भयो, तर त्यहाँ छ तपाईँको चैतसिकहरू छ जो चाहिँ कुनै विधिले त्यहाँ जाने. दुर्वासा कस्तो रिसाउँछ नि, ऋषि हो नि, चैतसिक छ कि बुढा मान्छे, त्यसबाट भयङ्कर रिस उठ्छ. हाम्रा ऋषिहरू अप्सराहरू आएपछि फेरि त्यो त्यो ध्यान त्यागेर अनि गृहस्थी जीवन जान्छ नि, किनभने त्यो वासनाको त्यो हिलो छ नि, तल छ थिग्रेर बसेको, कस कोही आएर चलाइदियो, चलाइदियो भने फेरि बुझ्नु, त्यो चाहिँ समथ भयो. यसले समथले तपाईँलाई शान्त पार्छ, तर तपाईँलाई मुक्त पार्दैन. त्यसो मुक्ति चाहिँ केले गर्छ, मुक्त चाहिँ विपस्यना नै हो. विपस्यना भन्दा अर्को बाटो छैन. विपस्यना भनेको वस्तुहरूको स्वरूप जस्तो छ त्यस्तै रूपले हेर्ने, तपाईँको माइन्डलाई बाँध्ने होइन. बी भनेको विशेष, पस्यना भनेको देख्नु, विशेष रूपले देख्नु, विशेष रूपले हेर्ने भने हाम्रो मन चाहिँ नि तपाईँले हेर्नुभयो भने, हाम्रो यो संसारको चरित्रलाई हेर्नुभयो भने, यो धर्मानुपस्यना हो, यो चाहिँ खास चाहिँ धर्म भन्दा धर्म चाहिँ चैतसिक पनि हो र यो सांसारिक देखिने छाम्न मिल्ने वस्तुहरू पनि हो. यो यो तपाईँको पञ्चस्कन्द, यो अष्टादश धातु, यिनीहरू सबै यी दुईवटामा पर्छन्. यसको अवस्थालाई हेर्ने हो भने यो चाहिँ प्रतित्य समुत्पाद भन्ने एउटा दर्शन छ, त्यसलाई बुझ्नुपर्छ. एउटा कुराले अर्को कुरालाई, अर्को कुराको अस्तित्वलाई प्रकाशित गर्छ. जस्तो तपाईँले यही
घरलाई हेर्नु भने जसलाई हामी घर भन्छौँ, यो घर के बनेको छ भनेर हेर्नु भने इँटा माटो ढुङ्गा काठ रुखले अब यो फलामहरूले बनेको छ होइन, एउटा एउटा कुरालाई डाइसेक्ट गरिदिएर यो इँटालाई छुट्यौँ, सिमेन्टलाई छुट्यौँ, फलामलाई छुन्यौँ भने वस्तुहरूको रास देखिन्छ, घर त देखिँदैन, घर भन्ने चिज छैन, यो त आकार हो, यसलाई हामीले संयोजन, यो एउटा योग हो यो वस्तुहरूको हगि, अनि त्यो कुरालाई तपाईँले विच्छेद गर्दै लग्नुभयो, यो जस्तो काठ यो ढोका, यो ढोका त कुनै समय कहीँ काठ थियो, काठ कहीँ रुख थियो, रुख कहीँ बिउ थियो, बिउ चाहिँ फेरि त्यो माटो हावा पानीको उचित संयोजन हेतु प्रत्यय मिलेर बनेको थियो, यसको अन्त्य त तपाईँ खोज्नै सक्नुहुन्न, कुखुरा पहिला कि चल्ला पहिला भनेर जस्तो हेर्न आउँछ, यसरी संसारको सबै वस्तुहरू चाहिँ एउटाले अर्कोलाई प्रकाशित गर्छन्, एउटाको कारण अर्को संयोजन हेतु प्रत्यय मिलेर प्रकाशित हुन आउँछ, त्यो चाहिँ हेतु प्रत्यय झिक्दियो भने त्यो फेरि अन्त हुन्छ, त्यसलाई चाहिँ शून्यता भनेको, शून्य भने केही पनि छैन भनेको होइन, स्वभाव चाहिँ मौलिक छैन, एउटा कुराले गर्दा अर्को, जस्तो तपाईँ अहिले यो चाहिँ नि यो हामीले लगाइराखेको यो अहिले लुगा हो होइन, तर यो आगोको सङ्गतमा हामी कहाँ लुगा हो, यो त आगै हो नि, बल्छ होइन, एउटाको सङ्गतले अर्को प्रकाशित अर्को रूप बदलिन्छ र अलग अलग रूप आउँछ, यही नै अन्तिम रूप हो भन्ने खोज्नु, अनि आगो बलिसकेपछि खरानी हुन्छ, खरानी हुन्छ, खरानी माटोमा मिल्यो भने माटो बन्छ, फेरि एकै ठाउँमा बसिरहँदैन, त्यही त यसलाई हामी साइन्सले चाहिँ इन्ट्रोपी भन्छ, जसले चाहिँ नष्ट गर्ने एउटा चाहिँ यो नेचर आफैले आफैलाई ध्वस्त पारिराखेको हुन्छ भनेर त्यहाँ इन्ट्रोपीका त्यो लेन्सबाट हेरेर व्याख्या गरिराखेको छ, एकातिर आफूलाई नै ध्वस्त पारिरहेको छ, हरेक चिज वस्तु हरेक चिजले त्यो उही स्वभावमा रहँदैन, तपाईँ स्याउ शरीर पनि होइन, यो बदलिँदै बदलिँदै यसरी हेर्ने संसारको तथा हामी त कस्तो भने हामीले संसारलाई हेर्दाखेरि कस्तो देख्छौँ भने मोटामोटी रूपमा यसलाई दुई वर्गमा हामी विभाजन गर्छौँ, हजुर, एउटा चाहिँ मनपर्ने अर्को चाहिँ मन नपर्ने, अर्को चाहिँ तेस्रो चाहिँ तटस्थ खालको, मन पनि नपर्ने मन पनि नपर्ने इन्डिफरेन्ट इन्डिफरेन्ट भएर बस्छ पनि भयो, यो तीन थरी चिज हो, मोटो रूपमा त अझै दुई थरी, अनि मन परेको चिजहरूलाई हामी सङ्ग्रह गर्न चाहन्छौँ, त्योसँगको हाम्रो तादात्म्यता छ नि, त्यो अनन्तसम्म रहिरहोस् भन्छौँ, र मन नपरेको चिजहरू हेर्नै नपरोस् जस्तो गर्छ, मन परेको चिजहरूले तपाईँको राग उत्पन्न गर्छ, र मन नपरेको चिजहरूले द्वेष उत्पन्न गर्छ, क्रोध, अनि मन पनि परेको मन पनि परेको छैन, मन पनि नपरेको छैन, तटस्थ छ भने त्यसले चाहिँ आलस्य ल्याउँछ, तपाईँ क्रोधमा पनि मान्छे जाग्छ, जाग्छ भयङ्कर क्रोधको बेलामा उसको त्यो एकदमै एक किसिमले त्यो क्रोधमै फोकस्ड हुन्छ उसको अस्तित्व, प्रेम एकदमै गहिरो मायामा परेको बेलामा पनि पुरै त्यसैमा फोकस हुन्छ, तर न प्रेममा छ न रागमा छ न द्वेषमा छ भने आलस्य तन्द्रा जस्तो हुन्छ मान्छे, त्यसलाई मोह भन्छ, रिसाउने पनि छैन, अनि मान्छे कोहीसँग गठबन्धनमा पनि छैन तर गाँझाएर बस्छ नि मोह झन् हगि, यसरी त्यो रा त्यो कस्तो भने संसारलाई कि मनपर्ने कि मन नपर्ने भनेर हामीले बाँधेका छौँ अनि इन्डिफरेन्ट भएको छौँ, यो चिजलाई सबै हटाएर तपाईँ त्यो तपाईँ शुद्ध विज्ञान भन्छ नि ज्ञान त्यो शुद्ध चेतनाको अवस्थामा तरङ्गित भएर बस्नु भयो भने फेरि संसार अर्कै देखिन्छ, प्रतिक्षण यो बदलिराखेको एक रूपबाट अर्को रूपमा गइराखेको आफै पनि आफ्नो सत्ता पनि र यो बाहिरको सत्ता पनि जो देखिन्छ त्यो विपसिना, त्यसपछि त्यो चैतसिकहरू थेग्रिएर बस्न पाउँदैन, किनभने त्यो जान्छ नदीको पानी जस्तो हुन्छ, सफा हुन्छ, त्यहाँ नदीको पानी कञ्चन हुन्छ, तपाईँ खुट्टा डुबाउने फेरि के हुन्छ के हुँदैन हिलो के अरे धमिलो हुँदैन, किनभने त्यहाँ चैतसिक त्यो हिलोहरू छैन नि थेग्रिएर बसेको, त्यसले त बगाइराख्छ त्यो त्यो नित्य प्रवाहमा चाहिँ हामी हेर्दैनौँ, कहीँ न कहीँ हामी यस अब यो आध्यात्मिक भन्ने मान्छेहरू पनि कुनै आइडियोलोजीमा सम्प्रदायमा यसरी अड्डेर झन् झगडा गरिराखेको हुन्छ, यो त यो चैतसिक जम्यो त्यो
त्यो कुरा चाहिँ मैले यो पुस्तकमा अलि राम्रोसँग लेख्न खोजेको छु, अलि बुझाउन भनौँ न अलि व्याख्या गर्न खोजेको छु. हजुरको ठम्याइ चाहिँ हजुरले एकचोटि फेरि के पनि भन्नुभयो नि म यात्रामा छु खोज्दैछु पनि भन्नुभयो, हजुर फेरि मेरो ठम्याइ चाहिँ विपश्यनाबाट नै प्राप्त हुन्छ पनि भन्नुभयो. हो यो हामी कुरा गर्दा रिलेटिभ टर्ममा गरे आउँछौँ तर शैली चाहिँ एब्सोल्युट टर्ममा आउँछ के हजुर हगि त्यो भएको हुनाले जस्तो कहाँ तपाईँ घर भन्नु बागमतीमा भन्छ बागमतीमै त हुँदैन होइन हजुर त्यो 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 त्यसलाई अलिकति भाषाको एउटा सीमा हो हुन त हगि भन्नलाई खोज्ने खोजीको क्रममै हो अहिले खो अहिले चाहिँ यस्तो मलाई लाग्छ यस्तो मलाई लाग्छ बहुत सुन्दर बहुत सुन्दर. यात्रा गरिरहनु भएको छ लेखिरहनु भएको छ उता निर्माणले पनि एउटा खालको चाहिँ ब्याकग्राउन्ड बनायो त्यो समग्रमा अब हजुरले धेरै कुरा त बताइसक्नुभयो होइन धेरै कुरा त आइसक्यो तथापि यो संसारमा जे भइरहेको छ त्यो चाहिँ अब हाम्रै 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 इलुजन हाम्रै एट्याचमेन्ट हाम्रै मायाको कारण भइरहेको छ भन्ने कुरा भए पनि जस्तो प्रारब्धको कुरालाई कसरी हेर्नुहुन्छ हजुरले प्रारब्धका कुराहरू इभन बौद्ध दर्शनमा पनि पूर्वजन्मको कुराहरू हामीले चाहिँ प्रष्ट रूपमा भगवान् बुद्धले नै जातक कथाहरूमा अनेकन जन्मका कुराहरू बताइदिनु भयो आफ्नै पनि जन्मका कुराहरू बताउनु भएको छ होइन तपाईँको एउटा सुमेद ब्राह्मणदेखिको कथा उहाँकै जीवनको छ. यो जीवन संसारमा जुन जे चिज चलिरहेको छ सामान्यतया दुःख होइन अथवा सामान्यतया जे पनि त्यो चाहिँ प्रारब्धको कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले. अब यो शास्त्र सङ्गत कुरा गर्ने हो भने त एउटा तर्कमा पुगिन्छ अनि शास्त्रलाई हटाएर कुरा गर्ने भने हाम्रो अनुभवले अर्को तर्कमा पुग्छ मान्छे. तर म चाहिँ के भन्छु भने थाहा नपाइकन थाहा पाएँ भन्नु र खोज्दै नखोजी छैन भन्नु दुइटै चाहिँ अवैज्ञानिक दृष्टिकोण हो. किनभने छ भन्ने छ भनेर भन्यो तर खोजेन भने जस्तो आँप गुलियो छ भनेर तपाईँलाई कसरी भन्यो गुलियो छ मान्नुभयो अब सोद्धाखेरि गुरु झुटो पनि तपाईँले कहीँ गएर भन्नुभयो गुलियो आँप गुलियो छ भन्नुभयो कसैले नाइ पनि भन्दैन तर आँप चाहिँ खाँदै खानुभएको छैन भने गुलियो पनि दस्तरी हुन्छ हेर्नुहोस् उखुको जस्तो गुलियो कि मालदा आँपको गुलियो अर्कै हुन्छ फेरि फेरि दसहराको अर्कै हुन्छ अनि चैततिरको आँपको अर्कै हुन्छ भदौतिरको आँपको अर्कै हुन्छ. त्यो अनुभवबाट नउत्रिकन कुनै कुरा छ र छैन भन्नु चाहिँ घातक हुन्छ. तर एउटा हाइपोथेटिकल रूपमा चाहिँ कुनै कुरा खोजीका दृष्टिकोणले सजिलो होस् भनेर मान्न सकिन्छ छ अथवा छैन भनेर होइन. पुनर्जन्मको कुरा गर्ने हो भने हामी ऊर्जालाई विज्ञानले कसरी परिभाषित गरेको छ भनेर हेर्दा अझ सजिलो होला. कुनै पनि कुरा उत्पादन पनि गर्न सकिँदैन सृष्टि पनि गर्न सकिँदैन र नष्ट पनि गर्न सकिँदैन स्वरूपहरू बदल्ने हो. हाम्रो जुन जन्मको प्रक्रिया छ एउटा सानो र्याल सिँगान जस्तो पदार्थबाट यत्रो शरीरको रचना हाम्रो ज्ञानको दायराले भेट्न सक्दैन कसरी भयो भनेर र जसरी यो फेरि एक दिन बिलाएर जान्छ कहाँ गयो हामी भन्न सक्दैनौँ. अब यहाँनिर हामीले बुझ्नुपर्ने व्यवहारिक तरिकाबाट बुझ्नुपर्ने कुरा के छ भने बुद्धले शङ्कराचार्यले झुटो बोले होला नि त भनेर हामी गर्ने हो भने उहाँहरूलाई झुटो बोल्न के जरुरी छ. तर बुद्ध स्वयंले के भन्नुभएको छ नि मैले भनेर पनि नपत्याउनु आफ्नै आफ्नो अपदिपो भयो आफै नखोजी नबुझी नपत्याउनु भने चाहिँ हाम्रो धेरै सम्प्रदायको निर्माण नै विश्वास गरेर हुन्छ नखोज्ने यो चाहिँ गलत कुरा हो. खोज्नुपर्छ खोज्ने भनेको चाहिँ तपाईँ हर क्षण जागृत रहनु हो. मर्ने बेलामा हामीलाई एउटा गजबको अवसर प्राप्त हुन्छ नि के हुँदो रहेछ भनेर हेर्ने त्यो त तपाईँ एकैचोटि कुनै भाषा नपढिकन एकैचोटि त्यो भाषामा गीत गाउन कुरा गर्न हाँस जोक भन्न सक्नुहुन्न नि. त्यो भाषा सिकेपछि अहिले जुन भाषामा हामी कुरा गरिरहेका छौँ यो कति वर्ष लगाएर सिकेपछि बल्ल कुरा गर्न सकेको हो नि. अनि अध्यात्म पनि एउटा भाषा मान्नुहोस् न त्यसलाई तयारी नै नगरी अध्यात्म जस्तो नेपाली भाषा छ भनेर मानेर सिकेन भने सिकिँदैन नि. जस्तै अर्को जुनै प्रारब्धको कुराहरू छ भन्ने
हामीले मान्यो भने त्यसको असर मात्रै परिरहन्छ, तर त्यसबाट मुक्त चाहिँ हुन सक्दैनौ, हेरेनौ जागेनौ भने. अब दुईवटा कुरा हुनसक्छ, कि छ कि छैन. आम मान्छेका दृष्टिकोणबाट हेर्ने हो भने हाम्रो गरेको राम्रो कुराहरूको कर्मको प्रभाव अर्को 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 जुनीमा नि पर्छ भन्ने कुरा सत्य रहेछ. र हामी यो कुरा नमानिकन बसेर छौँ भने त बर्बादै भयो नि फेरि. रहेन रहेछ भने ठिकै छ, तपाईँ राम असल हुँदा, शान्त हुँदा, साधु हुँदा यो यसको असर अर्को जुनीमा नि नपर्ने रहेछ भने पनि के बिग्रियो त? यही जुनी राम्रो भयो तपाईँको, यही क्षण राम्रो भयो, तर अर्को जुनी पनि राम्रो हुन्छ, यही जुनी पनि राम्रो हुन्छ असल कर्मले भनेको कुरा नपत्याउने हो भने. यही जुनी पनि त खराब हुन्छ नि, तपाईँले नराम्रो गर्नुभयो भने, न असङ्गत कुरा वक्तव्य दिनुभयो भने. यहीँ अनेक झन्झट छैन, यहीँ छ. मेरो चाहिँ दृष्टिकोणमा कर्म भनेको चाहिँ केलाई मान्छु अझ भने, अझ गहिरो गरी हामीले हेर्ने भने, अहिले तपाईँले यो क्षणमा गरेको बिताएको, यो क्षणमा बिताएको कुनै पनि क्रियाले अर्को क्षणमा त्यसलाई चुक्ता गर्न लगाउन पऱ्यो भने त्यो कर्म बन्धन. अहिले मैले तपाईँलाई गाली गरेँ, एकछिनपछि मलाई पश्चातापको भावना आयो, सरी भने, ल पश्चातापै आएन. तपाईँले पनि त मलाई मौका पाएको त गाली गर्नुहुन्छ, पिट्नुहुन्छ, त्यो मेरो अर्को क्षण बन्धनमा पऱ्यो नि, कर्म बन्धन भयो. यसको त यही जुनीमा मात्रै हुन्छ भनेर हेर्दा पनि हामीले अहिलेको अर्को क्षणलाई राम्रो पार्ने भने अहिले राम्रो हुनुपर्ने अवस्था छ. यसमा एउटा बडा बेबुज कुरा मैले सोध्छु. जस्तो एउटा कृषकले खेतमा काम गर्न गयो भने त्यहाँ खन्दाखेरि कोदालोले खन्दा धेरै गँडेलाहरू काटिन्छ, झ्याम झ्याम्ती काटिन्छ. अब उसले त्यो उनीहरूलाई मार्न खोजेको पनि हुँदै होइन, बिचरा ऊ चाहिँ कृषि गर्ने हेतुले चाहिँ उसले चाहिँ बीज लगाएर फल फलाउँछु भन्ने हेतुले काम गरिरहेको थियो. तर काट्दा अनेकन गँडेलाहरू मर्छन्, काटिन्छन् बिचराहरू. अब उसको पाप गर्ने अथवा कसैको कसैलाई मार्नु भनेको पाप भनेर हामी बुझ्छौँ. कसैको हिंसा भयो, कसैको जीवन गयो, त्यो नराम्रो नै लाग्छ, काटिँदा पनि नराम्रो लाग्छ नै, काटियो. अब यस्तो अवस्थामा ऊ कर्म बन्धनमा फस्यो, फसेन. अब त्यो गणेउलामा पनि कसैको कुनै प्राण त छँदैछ, त्यो प्राणलाई त पीडा त भयो भयो, त्यो पीडा भइरहेको देख्दा पनि पीडा भयो. अब त्यसको फेरि प्रारब्ध भोग गर्नुपर्छ भने चाहिँ अब त्यसले झन् अर्को के पीडा दिने हो, अब अर्कै कुरा छँदैछ, के गर्ने? यो यही प्रश्न चाहिँ यो जैन सम्प्रदायको मान्छेहरूले गरेर खेती गर्नै छोड्यो, व्यापार त्यही त. अब उनीहरूले खेती गर्न छोड्यो, हामीले खेती गर्दै छौँ र ठिकै छ, टिकिरहेछ. यो सबैले त छोड्ने कुरो त भएन. यो एउटा जीवले अर्कोलाई चाहिँ नखाइकन बाँच्दैन, बाँच्दैन. यो तपाईँ निर्जीव चिज खाएर चल्दैन कसैको पनि. तर त्यसो भन्दैमा एक सिङै त्यो उसको जीवनलाई नै अप्ठ्यारो पार्ने गरी पालेर खाने अर्को कुरा भयो. अब खेती गर्दाखेरि एउटा त्यो बौद्ध समयको एउटा कथा छ क्या, जातक कथा जस्तै. बौद्धको दुईवटा भिक्षु भिक्षुणीहरू पछि भए, उनीहरू चाहिँ उनीहरू दुइटैले बिहा गर्न रुचि सायद थिएन, अलि आन्तरिक यात्रामा थियो, तर घर परिवारले गर्दा बिहा गरे. बिहा गरेपछि उसले सोध्छ उसको पत्नीलाई, मैले जुन खेती किसानी गरेर ऊ खेतको काम पत्नीले गर्ने, उसले चाहिँ व्यापार व्यवसाय गर्ने के गर्छ, अनि जति मैले यो कामहरू गर्दाखेरि यो झुटो बोल्न पनि पर्ने हुनसक्छ, र कहिले कहिले व्यापारलाई राम्रो गर्नलाई अलि अनैतिक काम पनि गर्नुपर्ने हुनसक्छ, त्यो चाहिँ तिम्रो लागि, तिमीबाट जन्मिने छोराछोरीको लागि सोचेर म गर्न बाध्य हुन्छु, यसको पाप तिमी बोक्छौ बोक्दैनौ भनेर सोध्छ क्या. अनि उसले भन्छ, मैले खेतमा खन्दाखेरि किरा फट्याङ्ग्रा मर्छन्, गँडेलाहरू काटिन्छन्, यसको पाप चाहिँ तिमी भोग्छौ कि भोग्दैनौ भन्छ. अनि त्यो त तिमीले जोगाएर गर्नु पर्थ्यो नि, म कहाँ भोग्छु भन्छ उसले श्रीमानले. अनि उसले भन्छ, त्यो पनि तिमी व्यापार पनि त्यसै गरी गर्नु, म भोग्दिनँ भनेपछि यो त एकले अर्कालाई होल्ड गर्नलाई दुइटैले पाप गर्नुपर्ने रहेछ भनेपछि हामी आजबाट छुट्यौँ, आफ्नो पाप पाप चाहिँ आफै भोगौँ, यो अर्काको लागि मैले पाप गरेँ भन्न चाहिँ छोडौँ भने उनीहरू फेरि सन्यास हुन्छन् है. सुन्दर कथा छ, तर यसो गरेर त संसार चल्दैन.
त्यही त वाल्मीकि कथा ठ्याक्कै यस्तै छ कि नारदजीले ल नारदजीले तिमी खुब चोरी गरिरहेछौ कसको लागि गरिरहेछौ भन्दा परिवार पाल्न परिवारले जाऊ गएर सोध त तिनीहरूले तिम्रो पाप भोग्छन् भोग्दैनन् भन्दाखेरि चाहिँ कहाँ भोग्नु तपाईँले जे गर्नुहोस् गर्नुहोस् हामीलाई के खान्छु तपाईँले खाना लिएर आएर खुवाउने भनेर न बुढी भएर बसेको त्यसको त पाप त म भोग्दैन तर कर्म भन्ने चाहिँ चेतना नै हो भन्ने एउटा दृष्टिकोण छ हाम्रो शास्त्रको मत पनि यही छ अघि र कानुनले पनि मेन्सरिया र एक्ट्रेसरिया भनेर दुई थरी भन्छ कुनै कुरा मान्छेले अपराध गर्यो अपराध गर्ने उसको मनसाय नै थिएन भवितव्यले हुन गयो भने उसलाई सजाय हुँदैन कोही मान्छे मर्यो उसले त्यो गर्न त्यो गरेको थिएन भने सजाय हुँदाखेरि त्यो फर्स्ट डिग्रीको क्राइमको सजाय हुँदैन उसलाई थोरै सजाय हुन्छ त्यस्तै तपाईँको यो के छ भने शास्त्रले के भन्छ भने कुनै कुरालाई मार्नुभयो कसैलाई मार्नुभयो तपाईँले तर त्यो तपाईँको जानकारीमा थिएन मार्छु भनेर नि गर्न त मर्न गयो भने त्यसको चाहिँ कर्मबन्धन हुँदैन तर तपाईँ कुनै कुरालाई मार्नु कुनै कसैलाई दुःख दिनुभयो अथवा मार्नुभयो र त्यो मार्ने योजना पनि थियो तपाईँको त्यो अनुसार नै तपाईँ केही समयदेखि तयारी गरिराख्नुभएको थियो र मरिसके पछाडि तपाईँ एकदम खुसी हुनुभयो तपाईँले सेलिब्रेट गर्नुभयो भने चाहिँ तपाईँलाई कर्म भन्दा भनेपछि चाहिँ मानिलिनुहोस् कृषकले अब त्यही अब अन्न लगायो अन्नमा किरा लायो किरा लागेपछि किरा त मार्नु पर्यो या त अन्न ध्वस्त हुन्छ अब यहाँ अन्नलाई ध्वस्त हुनबाट बचाउन उसले किरालाई चाहिँ दबाई किन्यो ल्यायो बनायो छर्यो अनि छिटेर चाहिँ दबाई किरा सबै मरेर भागेर अन्न राम्रो भएपछि ल गजब भयो सबै किरा मरे ढुक्क भयो भन्ने त हुन्छ तपाईँलाई ऊ त खुसी हुन्छ त्यो चाहिँ कर्मबन्धन हुन्छ किनभने तपाईँ रिसाइ उसले त्यति बेला के भन्न सक्छ भने त्यो किरा त्यहाँ यहाँ मेरो खेतीमा नआइदिएको भए त उसले मैले मार्दै मार्दिनँ थिएँ उसले गल्ती गर्यो नि भल्ला उसले पो उसको खेत भन्यो त्यो खेतले नै कति मालिक भोगिसक्यो एउटा नाप्न जाँदाखेरि हो नि त्यो खेतको त मालिकहरू त कति भयो नि त्यो त हामी त्यही व्यवहारलाई कति सन्तुलित बनाउने भन्ने कुरा पर्यावरण नै पनि त नष्ट हुन्छ नि कीटनाशक औषधि प्रयोग गर्दाखेरि होइन यसलाई जैविक तरिकाले जैविकै औषधि हाले पनि मर्न मर्ने भयो अथवा भगाउन सक्ने त्यो राग काहीँ त्यो गन्ध छाडेर त्यो गन्धबाट भाग्ने पनि हुनसक्छ अब यसको त एकदम गहिरो धेरै त्यो उल्झनहरू आउन सक्छन् तपाईँ तर मनमा चाहिँ नि अफसोसका साथ म दुखी छु भनेर तपाईँले त्यो भाव मात्रै आयो भने पनि तपाईँको त्यो कर्म बन्धन भने फेरि तपाईँ आफ्नो चेतना हो तपाईँ कसैलाई एकदमै आफ्नो फाइदाको लागि तपाईँ जे पनि गर्नुहुन्छ भने तपाईँको करुणाको उदय नै भएको छैन नि त दुःख त त्यसै पाउनु हुनुभयो नि करुणा जबसम्म हुँदैन करुणा भनेको के भने अरूको दुःखलाई हटाउने एकदमै बलियो चेष्टा जबसम्म करुणा हुँदैन तबसम्म चाहिँ हाम्रो त्यो अक्सिटोसिन जस्ता हार्मोनहरू हाम्रो जीवनमा हाम्रो शरीरमा उत्पन्न नै हुँदैन तपाईँ अहिलेकै अवस्थामा हेर्नु जब तपाईँ अरूको दुःख हटाउँ भन्ने लाग्छ तपाईँमा त्यत्तिकै बल आउँछ तर आफ्नै मात्रै सुखको लागि तपाईँ दौडिनुहुन्छ एउटा पाप गरे जस्तो गिल्टी फिलिङ हुन्छ त्यो किनभने एकदम संयुक्त रूपमा जति हार्मोनहरू चाहिने हो त्यो त्यो निश्रित हुँदैन त्यस्तै तपाईँ आफ्नो मात्रै खेती सपारौँ अब त्यो अरू जीव जन्तु अरू जेसुकै मरुन् अनि म मात्रै भोग गरौँ भन्छ भने त्यो त एकदमै कम दर्शन अदूरदर्शी भयो लामो समय यो संसार त ठुलो परिधिमा हामी सबैजना जोडिएको छौँ एउटा झिङ्गा मात्रै भएन भने के हुन्छ पृथ्वीमा भन्न सक्दैनौँ हामी यसको जुन जैविक चक्र छ यो किराहरू चराहरूलाई हामीले मार्यौँ चराहरू मरे खान्न पाएर चराहरू मरेपछि यो परागसेचन बन्द भयो बाली नष्ट फेरि कम भयो यसको त पर्छ फेरि असर हाम्रो त एउटा सानो चक्रमा सानो एउटा कडीमा मात्रै सोच्यो भने यसैले त अनि कर्मबन्धन पर्छ नि अनि प्राकृतिक प्रकोपहरू आउँछ अहिले सामूहिक कर्म विपाक भन्छौँ नि हामी त्यसमा त्यसको चटारोमा परिरहेकै छौँ अहिले हेर्नुहोस् सास फेर्दाखेरि गतिलो वायु फोक्सोमा पुग्दैन पानी खाँदा गतिलो शुद्ध पानी पुग्दैन तरकारी खाँदा सब प्रताडित हुनुपर्छ किनभने हामी सामूहिक कर्मबन्धनमा छौँ त्यसलाई सामूहिक रूपमै भुक्तान गरिराखेका छौँ त्यसलाई बदल्ने हो भने हामीले नयाँ व्यवस्थाहरू ल्याउनुपर्छ त्यो हो तर के हो भने करुणाका दृष्टिले हामी हेऱ्यौँ भने
अरूमा अरूको कल्याण पनि गर्छौँ, यही माटोकै स्वास्थ्यको लागि पनि हामी सोच्न थाल्छौँ। त्यसले चाहिँ हाम्रो भोग, हाम्रो शास्त्रले, हाम्रो बुद्धले दुःखबाट मुक्तिको आर्य अष्टाङ्गिक मार्ग भन्नुभएको छ, पतञ्जलिले अष्टाङ्ग योग भन्नुभएको छ। अष्टाङ्ग योगमा एउटा चाहिँ अपरिग्रह पनि छ नि। अपरिग्रह भनेको के हो भने, एउटा चराले धानको रास देख्यो भने पनि आजलाई खाने बोक्छ, हिँड्छ, भोलिको चिन्ता गर्दैन। हामीलाई चाहिँ नजन्मेको नातिलाई पनि भोटो सिलाउनु पर्छ, सुनको भोटो, सात पुस्तालाई पुग्ने पैसा कमाउनु पर्छ। एउटा मान्छेले चाहिने भन्दा बढ्ता, आफूलाई चाहिने भन्दा बढ्ता धन सम्पत्तिको सङ्ग्रह गरेपछि, त्यो प्राकृतिक स्रोतहरूको सङ्ग्रह गरेपछि अरू प्रताडित हुनु पुग्छन्, र अरूको प्रताडनाले ऊ स्वयं पनि प्रताडित हुनुपर्छ। त्यो चिनमा कसैले एउटा चमेराको मासु खायो, अब थाहा छैन उसैले त्यही चमेराकै मासुबाट हो कि अरू कारणले हो, तर भनिन्छ के भने चिनमा चमेराको मासु खाएपछि तपाईँ कोभिड भाइरस संसारभरि फैलियो र कति मान्छे अकालमा मृत्यु हुनु पऱ्यो, संसार ठप्प भयो। यस्तो प्रकोप त एउटाले गर्दा सामूहिक रूपमा आउँछ नि, त्यो सामूहिक कर्म बन्धनमा मान्छे पर्छ, त्यो नपार्नलाई पनि यो कर्म भन्ने चिज चाहिँ हामीले अर्को जुनीमा लगेर हेर्नै पर्दैन। अहिलेको अहिले पनि यसले बन्धनमा पारिराखेको हुन्छ, अर्को जुनी पक्का पनि अर्को जुनीमा यो ट्रान्सफर्म हुन्छ भने त झन् सोच्नुपर्छ, मान्छेले झन् पाइला फुकेर पाइला चाल्नुपर्छ। भने जस्तै एकदमै गहिरो जागृतिका साथ चिजहरूलाई हेऱ्यो भने आफ्नो तपाईँको विवेकले जति मार्ग निर्देशन गर्छ नि, त्यो अर्को कुनै शास्त्रले गर्दैन। जब जागृत चित्तले गर्छ, त्यो आफ्नो चित्तलाई जागृत अवस्थामा ल्याउनुपर्छ। हाम्रो चाहिँ अहिले सारा संसारको यो स्वरूप नै कस्तो छ भने, तपाईँलाई लठ्याउने, यसैमा भ तपाईँ सिनेमा देखाउने, कहीँ लगेर कहीँ तपाईँलाई खेल खेलाउने, अब राति ननिदाइकन छक्का हान्यो चौका हान्यो भनेर, यो चाहिँ नि सम्यक जागृति भएन। एकछिन तपाईँको मनलाई लठ्ठ मात्रै पार्यो होइन, अब व्यक्तिगत हरेकले प्रयास नगरेसम्म त्यो जसले जसले प्रयास गर्दैन उसले चाहिँ भोग्नुपर्छ। हाम्रो समाजमा चाहिँ अहिले पछिल्लो समयमा मनोविज्ञान पनि एउटा एकदम चाहिने चाहिँ विषय हुँदै आयो, किनभने धेरैमा मनो समस्याहरू आउन थाल्यो, अझ विशेष गरेर विद्यार्थीमा पनि देखियो र गृहस्थहरूमा र विशेष गरेर महिलाहरूमा गृहिणीहरूमा पनि देखिन थाल्यो। हामीलाई कहिलेकाहीँ फोन कस्तो आउँछ भने, म 70 वर्षको भएँ, म चाहिँ यति वर्षदेखि चाहिँ यो साइकोलोजिस्टको प्रब्लम भएर दबाई खाइरहेको छु भन्नुहुन्छ। हजुरले त्यो दृष्टिबाट समाजलाई कसरी हेर्नु भएको छ, के समस्या देखिरहनु भएको छ समाजमा, र त्यसलाई कसरी हल गर्ने, त्यहाँसम्म पुगौँ त? अब यो अहिले हाम्रो जुन खालको जीवनशैली छ, त्यसले चाहिँ छिटो छिटो दुःख सिर्जना गरिरहेको छ मान्छेको जीवनमा। किनभने तपाईँले कसैसँग रिस उठ्यो भने, यो सामाजिक सञ्जाल नभएको समयको कल्पना गर्नुहोस्, तपाईँको बाल्यकाल कसैलाई गाली बेसरी गाली गर्न मन लाग्यो भने, त्यो गाली गर्ने मान्छे 5-7 दिनपछि भेटिन्थ्यो कि, टाढा अर्को गाउँमा हुन्थ्यो होइन, त्यो बेलासम्म रिस मरिसक्यो, अँगालो मारेर तपाईँ तितौरा खाँदै काफल टिप्न जाउँ भनेर खोलामा खेलेर माछा मारेर आउनुहुन्थ्यो, त्यो मरिसक्थ्यो। कसैप्रति तपाईँलाई काम बास्नाले बसीभूत पार्यो भने त्यो मान्छेलाई भेटुन्जेल त्यो बासना गइसक्यो हुन्थ्यो। अहिले के छ भने, तपाईँको मनमा भएको विचार चाहिँ उत्तिखेरै तपाईँ संसारमा प्रकट गर्न सक्नुहुन्छ र ग्लोबल हुन्छ, यो भाइरल हुन्छ। अनि त्यो विकार भन्ने बेलासम्म त संसारले थाहा पाइसक्छ, तपाईँ इरेजै गर्न सक्नुहुन्न। सामान्य श्रीमान श्रीमतीको झगडा, कसैसँगको मनमुटाव यति छिटो भाइरल हुन्छ कि त्यो कुरा तपाईँ अन्डु नै गर्न सक्नुहुन्न। अनि त्यो चिज तपाईँले प्रकट नगरे पनि सारा मान्छेको त्यो मगजको सडान तपाईँ जतिखेर रिलमा, युट्युबमा, अनि यो सामाजिक सञ्जालका अरू माध्यमहरूमा हेरेको हेरे, तपाईँको इनपुट के छ भने, सबै सडे गलेको चिजहरूलाई तपाईँले सङ्ग्रह गरिरहनु भएको छ। वेल सेड, मलाई बडा रमाइलो लाग्यो कुरा, कुनै पनि अरूले चाहिँ गरेको फोहोर हो,
यदि रिल हुँदैन थियो, यो मिडिया हुँदैन थियो भने त्यो फोहोर उसकै घरमा मात्रै हुन्थ्यो, त्यो पनि उसले उस्तै परे चाहिँ सडाएर त्यसलाई चाहिँ मल बनाएर फुल फुलाइसकेका हुन्थ्यो होला. तर उसले फालेको त्यो सडेको चिज त्यो रिलमा त जहिले पनि आजकै रूपमा देखिरहन्छ, सड्दैन, त्यो त्यो फ्रेसै देखिन्छ जहिले पनि. त्यो तपाईँले लिनुहुन्छ, तपाईँ यस्ता हजारौँले लिनुहुन्छ, सेवन गर्छौँ. एभ्री बुलसिट इज ग्लोबल नाउ, भन्नुभयो. अनि त्यो मान्छेले अब भात खाने बेलामा, खाना खाने बेलामा बच्चालाई युट्युब नदिकन नखाने, त्यो मोबाइल गेम खेल नखेलिकन नखाने भएपछि प्रकृतिसँगको उसको तादात्म्यता टुट्यो. माटो नै बच्चाहरूले खुट्टा नाङ्गो पाउले नछोएको कति बच्चाहरू होला, जबकि त्यो त थेरापी हो. माटोमा तपाईँ खुट्टा जोड्नु बित्तिकै यो कस्मिक इनर्जीको एउटा चक्र पुरा हुन्छ तपाईँ माथि. हामी माटोले खुट्टा नछोएको कति भइसक्यो होइन. अनि एउटा बनी बनाऊ खालको एउटा कस्मेटिक वर्ल्डमा हामी छौँ, र यो नचाहिने भन्दा बढ्ता सूचनाको ठुलो फ्लड बाढी छ. त्यसले चाहिँ चैतसिकहरू यति मात्रामा थुप्रेको छ, त्यो जङ्क होल्ड गर्न सक्ने स्थितिमा छैन, त्यो बोइलिङ पोइन्टमा मान्छे छ. नेपालमै हेर्ने भने हरेक दिन एभरेजमा प्रहरीको डाटा है 20 मान्छेले आत्महत्या गर्छन्. यो ह्युज नम्बर हो. एउटा मान्छेले मर्छु भनेर सोच्यो भने हजारौँ मान्छेले सोच्यो भने प्रहरीको डाटा भनेपछि त कति चाहिँ डाटा, त्यो डाटामा चाहिँ इन्फर्मेसन आकै छैन, आकै छैन होइन. अनि यो पुरा समाज मानसिक रोगी छ. त्यो हिसाबले हेर्ने भने सामाजिक सञ्जालमा गाली गलौजमा है हरेक दिन 20 मर्छ. 20 सामाजिक सञ्जालमा हेर्नुहोस् कति गाली गलौज हुन्छ. त्यो होइन, लास्ट इयर मैले देखेँ टिकटकको कारणले, टिकटकमा आफूलाई अरूले बुलिङ गरेको कारणले, अर्काले नराम्रो भनिदिएको कारणले नै 5-7 युवा युवतीहरूले सुसाइड गरे हो. अनि समाज अहिले कस्तो अवस्थामा पुग्यो भने 2 पनि आफ्नो लागि छैन, एकछिन पनि मोबाइल नहेरी मान्छे बस्न सक्दैन, अरूको के भएको रहेछ भनेर सारा तपाईँको त्यो त्यो परावृत्ति त कता कता, त्यो परको कुरा, त्यो आफूबाट पनि उठेर त्यो संसारको चाहिँ नि यो चिन्तन गर्ने, यसको स्वरूपको चिन्तन गर्ने समय त कहाँ कहाँ, त्यो आफ्नै बारेमा पनि चिन्तन गर्ने छैन. अरू क्षुद्र कुराहरूको यति पछि लागेको छ संसारमा मान्छे अहिले. यो पेन्डेमिकको रूपमा यो हेल्थ, मेन्टल हेल्थको प्रब्लम चाहिँ इमर्ज भइरहेछ, उदाइराखेको छ यो संसारमा, नेपालमा मात्र होइन अन्त पनि त्यही हो. तपाईँ एउटा यो सामाजिक सञ्जालहरूको डिलेमा भन्ने शीर्षकमा चाहिँ एउटा डकुमेन्ट्री बनाइरहेको छ. त्यसमा के देखाउँछ भने जस यो जु मार्क जुकरबर्ग, इलन मस्क, यिनीहरूका छोराछोरीले चाहिँ यो एक्स अथवा ट्विटर अथवा सोस यो फेसबुक यो चलाउँदैनन्, उनीहरू चलाउनु दिँदैनन्. रक्सी उत्पादन गर्ने मान्छेले छोरीछोरीले रक्सी नखा भन्छ. अनि अरूलाई व्यापारको लागि यो यति घातक छ, मान्छेको मस्तिष्कले रेस्ट पाइरहेको छैन, आराम विश्राम पाइरहेको छैन. र अहिले चाहिँ सबभन्दा बढ्ता यो क्याटास्ट्रोफिक एजको सुरुवात हुँदैछ, किनभने 4, 5, 8, 10, 20 कस्तो देखिन्छ हामी भन्न सक्दैनौँ. यो पुस्ता, यो अहिले एप पुस्ता हो, एप नेटिभ पुस्ता हो. 2009 पछि एपहरू आयो, त्यसपछि जन्मेको बच्चाहरू सबै कुरा एप मार्फत सोध्छन् रे उनीहरूले, एप्लिकेसन मार्फत. हामी त एप नेटिभ होइनौँ, हामी एप चाहिँ इमिग्रेन्ट हौँ. तर उसले एपहरू एप्लिकेसन्सहरू आएको समयमा देख्यो, सबै कुरा एप्लिकेसन मार्फत सोध्ने. संसारको यो जुन म्यानुअल वर्ल्ड नै हेर्न छोड्यो मान्छेले. मान्छे प्रेम पनि त्यो हिरो हिरोइनले जसरी गर्नुपर्छ भनेर त्यस्तै लुगा लाएर त्यस्तै फोटो खिचेर हिँड्छ. निजत्व भन्ने चिज घुम्यो, घुमेपछि एकदम मनसान्टो चाहिँ बिरुवा जस्तो यसको आफ्नै यो विपदसँग जुझ्ने क्षमता छैन. यसले गर्दाखेरि समाज चाहिँ असाध्यै धेरै दुःखहरूको चाहिँ नि सङ्ग्रह जस्तो भएको छ. एउटा मान्छेले 10 नसकिने दुःख भोगिरहेछ अहिले. 10 नसकिने हेर, गएर भेट्नुहोस् न च्या पसलमा गएको मान्छेहरू, कुरा सुन्नुहोस् तिनीहरूको त्यो एब्सेन्ट माइन्डेड अवस्थालाई हेर्नुहोस्, चित्तलाई हेर्नुहोस्. तपाईँ त लेखक हुनुहुन्छ, खुब गएर बस्नुहुन्छ होला नि त क्याफेहरूमा, चिया पसलहरू जानै पर्दैन, कहीँ जहाँ जहाँ सुकै भेटिन्छ. एपमा सोसियल मिडियामा पनि सबैको
देखिन्छ देखिन्छ मैले यो त केही गर्नुपर्ने बेला आएको छ केही गरेन भने केही राम्रो चिजहरू पनि सँगसँगै हामीले पढाएनौँ देख यो फेरि राम्रो मौका पनि हो यही सञ्जालमा यो हाम्रो सोदरमा टिभी जुन जन्मियो चार वर्ष अगाडि हामीले अब मैले पनि कुनै एउटा जागिर गर्न सक्थेँ म 24वाला चाहिँ जागिरे भएर कुनै एउटा एनजिओमा गएर राम्रै कमाएर बस्न सक्थेँ होला हो नि तर समाज हेर्दाखेरि कस्तो फिल भयो भने हामी जतिको अलिअलि बुझे जस्तो गर्ने मान्छेले चाहिँ केही गर्नुपर्छ कि भन्ने थोरै चाहिँ चेतना भयो र अनि यो कार्यक्रम गरायौँ र अहिले चाहिँ अब त्यो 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 मान्छेहरूको कमेन्टबाट प्रत्यक्ष फोनबाट के सुन्छौँ भने तपाईँको कार्यक्रमले गर्दाखेरि गलत चिजहरू हेर्ने समयमा यो हेरिन्छ र यसले चाहिँ थोरै भए पनि सहयोग गरेको छ र मनोविकार नै भएका मान्छेहरू धेरै जो साइकोलोजिकल प्रब्लम भएका मान्छेहरू हुनुहुन्छ उहाँहरूले पनि तपाईँको कार्यक्रम हेरेर मैले आफैले सन्चो गराएँ भन्नेहरू पनि भेटिनुहुन्छ त्यस्तो हुँदो रहेछ यो यो चाहिँ भनेपछि यो समय भनेको हामीले सकारात्मक कुराहरू मिडियामा दिन सक्यो भने त्यसले फेरि सहयोग पनि गर्ने समय पनि भयो त्यही मिडियामा होइन फोहोर फाल्ने कि राम्रो फाल्ने हो यो माध्यम चाहिँ कस्तो हुन्छ भने निर्दोष हुन्छ त्यही त त्यो फेसबुक त आफैमा पापी त होइन कसैले एउटा चाहिँ ठाउँ दिएको प्लेटफर्म दिएको कसैले छुरा हानेर मान्छे माऱ्यो भने त्यो छुराले कारवाही भएको देख्नु भएको छैन नि छुराले त आँप काटेर अहिले नेपाल सरकारले गर्यो नि टिकटकलाई ब्यान गरेर होइन टिकटकमा भएको कन्टेन्टले गर्दा नराम्रो भनिएको नराम्रो भयो समाज भनिएको तर मिडियम टिकटक आफैमा नराम्रो त थिएन त्यहाँ त पूजा गरेको भिडियो पनि थियो मेरो श्रीमती बबीले चाहिँ दिनदिनै पूजा गरेको कति राम्रो राम्रो भिडियो राख्थिन् त्यो चिज चाहिँ राख्न पाइनन् क्या अब यो माध्यमलाई हामी दण्डित गर्न हुँदैन माध्यम चाहिँ नि निर्दोष हुन्छ यसको यस यो माध्यमलाई प्रयोग यसका प्रयोगकर्ताहरू यसका खपतकर्ताहरूको मनोदशाले त्यसको उपयोग अथवा दुरुपयोग हुने अवस्थालाई निर्धारण गर्छ अहिले भयो के भने यो माध्यम मार्फत नराम्रा चिजहरू चाहिँ नि छिटो भाइरल भइराखेका छन् कन्टेन्टहरू नराम्रो त्यो माइन्डलाई पोल्युट गर्ने पोल्युटेड गर्ने विषाक्त बनाउने कन्टेन्टहरू धेरै छन् यसलाई सङ्ग्याउने यसलाई राम्रो गर्ने यसलाई दिशा निर्देश गर्ने सामग्रीहरू छैनन् अथवा नगर्ने छन् कम छन् यसलाई चाहिँ बढाउन पर्छ त्यो बढाउने एउटा दिशातिर तपाईँले काम गरिरहनु भएको छ अर्को तरिकाले मैले हजुरले लेखिरहनु भएको छ यो बढाउनु पर्छ यो मात्रालाई बढाउनु पर्छ त्यो भयो भने हाम्रो सोसियल साइकोलोजी राम्रो हुन्छ अब हामीले चाहिँ बच्चा बच्चीहरूलाई मिडियामा अब चाहिँ नजाऊ गेम नखेल मोबाइल नहेर भन्न पनि नसकिने अवस्था भइसक्यो यस्तो अवस्थामा चाहिँ के गर्ने त यस्तोमा चाहिँ समस्या कहाँ आयो भने तपाईँको बच्चोलाई तपाईँले चाहिँ पब्जी खेल्न दिनु भएन भने ऊ स्कुलमा जब जान्छ र पब्जी खेलेर पब्जीको नयाँ लेटेस्ट अपडेटको बारेमा जब अरू उसका साथीले कुरा गर्छन् नि ऊ बिचरा एलिनेटेड हुन्छ त्यहाँ कता कता उनीहरू चाहिँ उसलाई चाहिँ ए तिमी त्यति पनि थाहा छैन तिमीलाई भनेर उसलाई झन् हेप्ने चाहिँ कुरा हुने भएको कारणले उनीहरूको अगाडि मैले पनि त गफ गर्न पर्यो नि म पनि अपडेटेड छु है भनेर भन्नु पर्यो नि भनेर पनि बिचरा हेर्न बाध्य हुनुपर्छ यो कोरियामा चाहिँ नि यो सोसियल मिडिया रिहेबिलिटेसन सेन्टर छ राम राम अहिले एकदम धेरै चलिरहेछ हगि ड्रगबाट ड्रगहरूलाई चाहिन्थ्यो यो चाहिँ इन्टरनेट रिहेबिलिटेसन सेन्टर त्यहाँ चाहिँ के गर्छन् भने त्यहाँ सुरुमा चाहिँ त्यो इन्टरनेट एडिक्टहरूलाई सुरुमा चाहिँ उनीहरूले खेल्ने जति समय दिन्छन् जस्तो कोही 10 घन्टा 20 घन्टा 30 घन्टा हप्तामा 40-50 घन्टा अथवा दिनमै 17-18 घन्टा उसले खेल्थ्यो भने त्यो समय उसले अब्जर्भ गर्छ अनि त्यसपछि बिस्तारै 1 घन्टा 2 घन्टा 3 घन्टा घटाउँदै लग्छन् र त्यो बाँकी भएको समयमा अरू रियल वर्ल्डसँग सम्पर्क कुराकानी गराउँछ अनि एउटा यस्तो पोइन्टमा त्यो विद्यार्थी पुग्दो रहेछ कि सामान्य संसार यति रमाइलो छ म यो किन भर्चुअल वर्ल्डमा गइरहेको छु भनेर उसले फिल गर्छ अहिलेको पुस्तालाई यो म्यानुअल वर्ल्ड कस्तो छ राम्रोसँग थाहा छैन 10 दिन मजाले हिमालको फेदै फेद ट्रेकिङ गर्दा के आनन्द हुन्छ त्यसलाई थाहा छैन 24 घन्टा कोहीसँग नबोलिकन मौन व्रत बस्दा कति आनन्द हुन्छ त्यो जान्दैन नजानेपछि जे जाने छ त्यही गर्नु पर्यो नि बाउआमाले पनि हामी सबैले बच्चाहरूलाई चाहिँ अथवा हामी आफैलाई पनि हाम्रो ज्यादा समय केमा गएको छ भनेर हेरेर त्यो समयलाई चाहिँ अर्कोतिर
लग्नु पर्छ त्यसमा गयो भने चिन्ता गर्ने कुरा भएन चिन्ताले त कहीँ पुर्याउँदैन चिन्तन गर्नु पऱ्यो साइकोलोजीमा पनि के हुन्छ भने यो जस्तो डिप्रेसनमा भएको मान्छेलाई हामी कसरी ठिक गर्ने भन्यो भने डिप्रेसनमा भएको मान्छेले के भने एउटा जीवनको एउटा कुनै निश्चित बिन्दुलाई चाहिँ नि ठुलो म्याग्निफाई गरेर हेरेर त्यसरी नै ब्ल्याक होल जस्तो बनाएर केही पनि उज्यालो देख्दैन जीवनमा हो हामी त्यही जाउँ त ठ्याक्कै कि डिप्रेसन छ अहिले सबैलाई होइन डिप्रेसन भएका सबै समस्या भएका मान्छेले गर्ने भनेको जीवनको कुनै एउटा दुःखलाई यत्रो ठुलो बनाउने धेरै ठुलो विषाद भन्छ हगि विषाद योग तपाईँले त्यो सुरुमा विषाद अर्जुनले अर्जुन विषाद योग विषाद योगबाटै सुरु भएको छ नि होइन गीता हो एकदमै विषाद उसले जीवनमा कुनै उज्यालो देख्दैन भने अब त्यस्तो बेलामा काउन्सिलिङ गर्नु नै व्यर्थ छ कि उसलाई त्यही पोइन्टबाट ननिकालेसम्म किनभने उसले तपाईँको कुरालाई नि अँध्यारो रूपमा हेर्छ तपाईँ भनेको कुरा उसको भित्र छिर्दै छिर्दै छिर्दैन अब उसलाई गर्नुपर्छ के भने बिस्तारै त्यहाँबाट तानेर लग्नुपर्छ अन्त त्यो लग्ने भने उसलाई अरू एक्टिभिटिज अरू चिजहरू छ मौरा तेरो जीवनमा भनेर देखाउनलाई अरू चिजहरू बिस्तारै इन्ड्युस तपाईँले याद गर्नुभएको छ तपाईँको हाम्रो साइकोलोजी नै कस्तो छ भने तपाईँलाई औँलामा घाउ लाग्यो एकदमै दुखिरहेछ केही नभएकोलाई घाउ लाग्यो नि त दुखिरहेछ तर खुट्टामा सर्पले टोक्यो भने औँलाको घाउै निको हुन्छ त्यो त तपाईँले यादै जान्छ त्यतितिर जान्छ ठुलो चोटतिर जान्छ उसलाई चाहिँ त्यो प्रब्लमबाट त्यो अवस्थाबाट राम्रो अवस्थामा ल्याउनलाई केही पोजिटिभ चिजहरूमा इङ्गेज गराइहाल्नुपर्छ यो नगर त्यो नगर प्राय मान्छेले सल्लाह मात्रै उसले यो नगर र त्यो नगर भनेर दिएर उसले त्यो लिनै सक्दैन यो गर भनेर त्यहाँ देखाउने त्यो अवस्थासम्म पुर्याउनलाई चाहिँ एउटा स्ट्रक्चर चाहिन्छ उपदेश दिन सबैले सक्छ होइन तर कुनै कुरा तपाईँलाई भोग लागेको एउटा रोटी दिन गाह्रो पाउ दिने मान्छे कम हुन्छ नि उसले त्यो गर्ने स्थितिमा सँगै त्यो हिँडाउने आफूसँगै त्यो गर्नु त्यो अवस्थामा उसलाई सँगै इङ्गेज गराउने त्यो विधिहरू आविष्कार नगरेसम्म त्यो नगरेसम्म त्यो मान्छे डिप्रेसनबाट निक्लिँदैन जब उसले देख्छ फेरि अरू पनि धेरै चिज राम्रो छ भनेपछि त्यो लुगा शरीरबाट लुगा झरे नै फुत्त झर्छ त्यो विषाद सधैँ रहँदैन त्यो रहिराख्या चाहिँ के भने मान्छेलाई काउन्सिलिङ ज्यादा भयो कि यो नगर त्यो नगर हेर यो तिम्रो जीवन यस्तो त्यसरी हुँदैन कोही मान्छेले माछालाई रुख चढ्न सिकाएर हुँदैन सिक काउन्सिलिङ गरेर सिक्दैन माछालाई पानीमै लगिदिनुपर्छ मजाले पौडिन्छ क्या उसको जीवनको केही बेटर चिजहरू छ जो चाहिँ एक्टिभेट हुन पाएको छैन त्यसलाई साइकोलोजिस्टले हेर्ने भनेकै यसले केमा बढ्दा पर्फर्म गर्न सक्छ भनेर उसको समग्र पाटो हेरेर उसलाई टक्क त्यहाँबाट निकालेर त्यहाँ लगेर राखिदिनु बित्तिकै त्यहाँ बेटर पर्फर्म गर्छ कोही मान्छेलाई एकदमै राम्रोसँग नाच्न आउँछ उसलाई पढ्का पढ भनेर पढाइले डिप्रेसन भएको हुन्छ नाच्न देऊ न नाच्नै करियर छ नि माथि गइहाल्छ नि त्यो मान्छेले नचाहेको कुरा गर्न बाध्य भएपछि डिप्रेस स्थितिमा पुग्छ क्या उसलाई उसको जीवनका राम्रा पक्षहरू राम्रो अवस्थामा लगिदिन सक्यौँ हामीले भने अनि यसलाई के भन्छ सुरुमा चाहिँ त्यसो भएर यो डिप्रेसन अथवा डिप्रेसनमा जाने अवस्था पहिला चाहिँ स्ट्रेस अलि बढी स्ट्रेस बढेपछि एन्जाइटी एन्जाइटी बढेपछि डिप्रेसन डिप्रेसन बढेपछि सुसाइड चरण छ यसको है यो सुरुमै त्यो अवस्थामा नपुग्दै अनि साइकोलोजीले कल गर्नुपर्ने कुरा के हो भने अध्यात्म जुन तरिकाबाट गर्नुपर्ने कुरा के हो भने पहिला चाहिँ विरेचन गर्ने हाम्रो शास्त्रमा नि विरेचनको कुरा क्याथर्सिस गर्ने त्यसलाई फाल्ने जस्तो तपाईँ कोठामा कुनै फोहोर छ भने यसलाई सजाउनु पऱ्यो भने फोहोर पहिला फाल्न पऱ्यो यसलाई त्यो फोहोरको दागहरूबाट रहित पार्नु पऱ्यो अनि के सजाउने हो त्यो ल्याएर राख्नु पऱ्यो होइन यो कार्यक्रम प्रत्यक्ष कोही चाहिँ डिप्रेसनमै गएको व्यक्तिले हेरिरहनु भएको छ भने उहाँले चाहिँ कसरी फाल्ने त त्यो आफूभित्र पहिला क्याथर्सिस गर्नु पऱ्यो क्याथर्सिस गर्नु पऱ्यो तपाईँले हेर्नु पऱ्यो रुने हाँस्ने दौडिने सामान्य अवस्थाको जीवनमा गर्न खोज्नु थोरै चलायमान एकदमै रिस उठेबेला तपाईँ बेसरी दौडिनु त्यो रिस चाहिँ त्यो दौडमा बदलिन्छ क्या तपाईँ 2 माइल 3 माइल दौडेपछि के हुन्छ तपाईँको रिस मर्छ तपाईँ गरी हेर्नु बेसरी रिसाएको होला तपाईँ चिच्याउनु चिच्याइसकेपछि रिस मर्छ तर चिच्याउँदा अर्काले थाहा पाए नि त कोही माथि चिच्याउनु भयो त्यो चिच्याइ त फेरि उसको हृदयमा ढुङ्गाको अक्षर जस्तो आयो नि तपाईँलाई मौका पर्दा त्यसले फेरि घाँटिने बढ्छ नि त्यो त दुष्परिणाम निस्किन्छ त्यसले त क्याथर्सिस गर्दाखेरि सृजनात्मक रूपले गर्ने हगि
जस्तै सृजनात्मक रूपमा उसले चित्र बनाउन सक्यो, चित्र बनाउन चित्र बनाउन गीत गाउन आयो भने सक्नु पर्यो, एउटा कमिलोलाई दुलाबाट निस्किन मद्दत गर्न सक्छ, अरू केही नसके गुलाबमा पानी त हाल्न सक्छ, पानी त हाल्न सक्छ, कुनै क्रिएटिभिटी चाहिँदैन त्यसको लागि, होइन चित्र बनाउन राम्रै बनाउनु पर्छ, एक्ज्याक्टली होइन जे भने कोर न जे कसैको जीवनलाई सुन्दर पार्दैन, त्यो माग्नेले तपाईँ एक रुपियाँ त दिन सक्नुहुन्छ, अथवा कल्पना गरेर यो संसारभरिका मान्छेलाई सुखले भरिदिन त सक्नुहुन्छ कल्पनामा. हाम्रो बडी शरीरमा चाहिँ के हुन्छ भने तपाईँले केही कुरा गर्नु र केही कुरा सोच्नुको उत्ति नै परिणाम हुन्छ. अनि मान्छेहरू यति कृपण छन् कि सोच्दैन, सोच्नमा सोचेर पनि कसैलाई एउटा रोटी दिएको छैन अहिलेसम्म जीवन, मान्छेले विचार गरेर कसैले दिएकै छैन, त्यसलाई बदल्न पर्यो, केही दिने विचारबाट भए पनि दान गर्ने हो, विचारबाट महान काम गर्ने हो, होइन डिप्रेसन विचारै त हो, सबै विचारबाटै त आछ, फेरि दिने विचार गरिसकेपछि त्यो लिन नपाएर डिप्रेस भएको हो नि बिचरा, प्रतिस्थापन भयो, पहिला तपाईँले त्यो निकाल्नु भयो अनि त्यसलाई प्रतिस्थापन गर्नुभयो, कुनै राम्रो चिजले प्रतिस्थापन गरिसकेपछि अब त्यसलाई बढाउने त्यही दिशामा लगिराख्नु, तपाईँ कुनै गलत बाटोमा जान, तपाईँ ओल्लो गाउँ जानु पनि पल्लो गाउँ गइराख्नु भएको छ भने गर्न के पर्यो, त्यो छुट्टीको दो बाटोसम्म त फर्केर त आउनै पर्यो, त्यति त्यो क्याथर्सिस हो, जति गल्ती गर्नुभएको छ त्यो जान्न नपर्ने बाटोको त्यो त हिँडेर आउनै पर्यो, आइसकेर नि त त्यो क्याथर्सिस गरेर त हुँदैन त, तपाईँ फेरि जानुपर्ने बाटो पनि फेरि जानै पर्यो, होइन यसरी त्यो हामी सबै कुराहरूलाई जीवनको अहिलेको जुनसुकै अवस्थामा पनि क्याथर्सिस गर्ने, प्रतिस्थापन गर्ने अनि त्यसलाई बढाउने त्यसका अभ्यासहरू छन्, मुख्य यी अभ्यासहरू हामीले गर्नुपर्ने हुन्छ. यो तर थाहा छैन मान्छेलाई, भनिदिने हाम्रो शिक्षाको संयन्त्रमा छैन, कहीँ सामाजिक त्यस्ता क्लबहरू छैनन् जहाँ यस्ता कुरा डिस्कस हुन्छ, जबकि यो एकदमै जरुरी चिज हो, हरेक मान्छेलाई चाहिन्छ. र डिप्रेसनमा को जुन उच्चतम अवस्थामा पुगेर जब मान्छे चाहिँ मृत्युवरण गर्ने चाहिँ सोच खालको त्यो खालको मनोवृत्ति उसले विकास गर्न थाल्छ नि, मर्ने प्रयत्नहरू गर्छ, जीवन अन्त्य गरेपछि मेरो यो सबै समस्या सकिन्छ भन्ने सोच्छ, होइन जीवन कति महत्त्वपूर्ण छ र जीवन मान्छेको जीवन फेरि यसै पनि अन्य जीवनभन्दा अझै अझै महत्त्वपूर्ण छ, अझै चाहिँ यसको भ्याल्यु बढी छ, धेरै कम चाहिँ प्राणीहरूले चाहिँ मान्छेसम्म आइपुग्न सक्छन्, यो योनिसम्म आइपुग्न सक्छन्, मान्छे रहिरहनु र त्यो दुःखसँग लडेर जित्नु जुन महत्त्वपूर्ण छ भन्ने कुरा बताउनको लागि थोरै केही बताइदिनुहोस्, जुन कुराले चाहिँ ओहो जीवन त अन्त्य गराउनु हुँदैन है भन्ने चाहिँ होस् मान्छे. यो जीवन चाहिँ हामीले यसको महत्त्वलाई राम्रोसँग हेऱ्यौँ भने यसलाई त हामीले प्रति क्षण सेलिब्रेट गर्नुपर्ने हो, किनभने मान्छेको देह नै यो हाम्रो यो पृथ्वीमा अहिलेसम्म यो ब्रह्माण्डमा अर्को मान्छे छ कि छैन, अर्को प्राणी छ कि छैन थाहा छैन हामीलाई. हजुर, मान्छेको देह नै सबैभन्दा विचारशील, सबैभन्दा क्षमाशील, करुणाशील र बुद्ध बन्न लायक भूमि केही कुरा छ भने यो मात्रै छ. मान्छेको देहबाट नै मान्छेभन्दा माथि अतिक्रमित अवस्थामा पुग्न सक्छ, बुद्धत्वमा जान सक्छ. कुनै पनि हात्ती, कुनै पनि गाई, कुनै पनि सर्पको विचारको क्षमा सीमा छ. कुनै पनि किरा उस प्रकृतिले जुन अवस्थामा दियो त्यही मात्रै गर्न बाध्य छ ऊ, तर मान्छे प्रकृतिले दिएभन्दा माथि त्यो प्रकृति अतीत त्यो त्यो समय समयभन्दा माथि समयातीत भन्छौँ नि, जम्मै कालातीत भन्छौँ नि, त्यो मोक्ष भने त्यही त्यहाँ जान सक्छ. त्यो त्यो हार्डवेयर हो, यो हार्डवेयर र सफ्टवेयर दुइटै पाएको छ आउँछौँ हामीले. र यस्तो पाएको मान्छे पनि चार थरी हुन्छ, एउटा चाहिँ अँध्यारोबाट अँध्यारोतिरै गइराख्ने, उज्यालोको काम नै नगर्ने, सधैँ विषादमा जस्तो हेर्दा सबै ह्याप्पी भए पनि त्यो वास्तवमा लार्जर सेन्समा भन्यो भने त्यो डिप्रेसन हो. मान्छे हाँसिरहे होला, खो गरिरहे होला, तर उसको यात्रा उज्यालोतिर छैन, अँध्यारोबाट अँध्यारोतिर गइरहेको छ भने, जुवा घरबाट शराब घर, शराब घरबाट बेस्या घर जान्छ भने त्यो डिप्रेसन हो.
हामी हेरिरहेको होला त्यो उसले रमाएको हेरौँला तर त्यो त्यो किनभने अन्त त उसलाई डिप्रेसनमा लग्छ अँध्यारोबाट अँध्यारोतिरको यात्रा भयो त्यो एक थरी मान्छे अँध्यारोबाट अँध्यारो त्यो चरम भोगमा भएका मान्छेहरू एक किसिमले डिप्रेस अँध्यारोबाट अँध्यारोको यात्रा भयो हगि अब एक थरी मान्छे हुन्छन् अँध्यारोमा हुन्छन् तर त्यो अँध्यारोबाट उज्यालोतिर जाने इच्छा राखेका हुन्छन् अँध्यारोबाट उज्यालोतिर हिँडेका यात्रीहरू हुन्छन् खोजीहरू पथिकहरू दुर्भाग्यवश एक थरी कोही उज्यालोमा जन्मेका उज्यालोमा जीवन पाएका उज्यालो संसारमा बसेका तर कर्म बन्धनले गर्दा कर्म दृष्टिकोण सही नहुनाले सम्यक कर्म नहुँदा अकुशल चित्तले गर्दा फेरि अँध्यारोतिरको यात्रामा जान्छ थोरै मात्रै कोही त्यस्ता मान्छे हुन्छन् जो चाहिँ जन्मिँदैदेखि उज्यालोमा र सधैँ उज्यालैकै यात्रा गरिरहेछन् उज्यालो जो भएभन्दा बढ्ता अझ आउन सक्ने अवस्थालाई राम्रो अवस्थालाई सुविचारित ढङ्गले ल्याउन खोजिराखेका हुन्छन् ती मान्छेहरू चाहिँ समाजका होप हुन् आशा हुन् तिनलाई हेरेर पनि अँध्यारोमा भएको मान्छे उज्यालोतिर जान सक्छ गइराखेका छ हगि यो यसलाई हामीले अलिक गहिरो रूपमा बुझ्यौँ भने अब यो चार थरी यो वृत्तिका हिसाबले भए हगि एक्टिभिटिजका हिसाबले विचारका हिसाबले चार थरी मान्छेहरू छन् एउटा चाहिँ एकदम उत्तम किसिमको विचार भएको जो चाहिँ उज्यालोको उज्यालोको यात्रा गरिरहेको जहिले पनि मुमुक्षा त्यो मुक्ति हुन्छ र मुक्ति जीवनमा यही जुनीमा गर्नुपर्छ भने गहिरो चेष्टाले ऊ लागिरहेको छ अरूको लागि पनि करुणा राख्छ हगि अनि एक थरी चाहिँ मध्यम खालका मान्छेहरू हुन् चेतनाका जसलाई चाहिँ हामी यो समाजका बौद्धिक मान्छे भन्न सक्छौँ डाक्टर इन्जिनियर वकिल पत्रकार गायक अथवा चिन्तन गर्ने समाजसेवी उनीहरूले चाहिँ लामो यो मुक्त मुक्ति हुन्छ भन्ने कुरामा यो यो विचिकित्सा भन्छ कि यसलाई विचिकित्सा त्यो सा त्यो संस्कृतमा विचिकित्साले गर्दाखेरि उनीहरू त्यो उत्तम हुने अवस्थामा चाहिँ पुग्दैनन् तर यो समाजमा चाहिँ एकदम राम्रो चिन्तन गर्छन् साहित्य लेख्छन् गीत गाउँछन् समाज दर्शनको कुरा गर्छन् तर त्यसले पनि धेरै माथि पुर्याउँदैन किनभने मुक्त चाहिँ पार्दैन अर्को तेस्रो चाहिँ अदम अदम चाहिँ यति चिन्तन पनि गर्दैन ऊ भोग विलास खाउपिउ मोज गरवाला जीवन बाँचिरहेका हुन्छ तर कसैलाई हानि चाहिँ गर्दैन अर्को निच हुन्छ अर्को त्यो चाहिँ त्यो अदम भन्दा पनि निच ऊ चाहिँ अर्कालाई चोरी गरेर ढाँटेर मारेर हत्या गरेर जेसुकै गरेर क्षति पुर्याउन खोज्छ अब यो जति त्यो श्रेणीमा तल झर्दै गयो डिप्रेसन बढ्दै जान्छ त्यसलाई चाहिँ आफ्नो श्रेणी त्यो यो थाहा नपाएर नै हो चर्चा नभएर नै हो अनि सत्सङ जुन तपाईँले भन्नुहुन्छ नि सत्सङ भने सत्यको सङ्गत सत्य के हो पहिला थाहा पाउने र त्यसको सङ्गत गर्ने अब निज अवस्थामा कोही छ भने कम्तीमा अदम मान्छेकोसँगको अदमभन्दा माथि त्यो उत्तम के अरे यो मध्यम पायो भने त सन्त साधु यो एकदम मुक्तिको बाटोमा लागेको उत्तम मान्छेको सङ्गत गर्नु पऱ्यो निजले निजको सङ्गत गर्यो भने निजता बढ्छ दोहोरो दोब्बर तेब्बर हुन्छ अदमको सङ्गत गर्यो भने अलि यो अर्कालाई कुट्नी मार्ने चेष्टाबाट आफै रमाउनेतिर त पुग्छ नि आफै भोग गर्न थाल्छ त्यो त राम्रो हो अब त्यो भोगी मान्छे त्यो विचारशील मान्छेको सम्पर्कमा भने भोग पनि छोडेर विचार गर्न थाल्छ नि सत्सङ भनेको तपाईँ एकदमै पहुँचा हुवा मान्छे फेला नपार्नु होला तर आफूभन्दा मान्छे अगाडि के अरे उन्नति स्तरको मान्छे खोज्नु त्यो नै सत्सङ हो चोर रहेछ चोर एक्लै छ अर्को चोर नै भेटाउन डकैती गर्छन् तिनीहरूले चोर जाँदैन एक्लै अर्काले थाहा नपाउँथ्यो नपाउने गरी लिने काम चोरी हो चोरी गाह्रो छ किनभने थाहा नपाउने गरी गर्नलाई समय लाग्छ उसको कर्म कम खराब हुन्छ किनभने धेरै लामो समय ग्यापमा बल्ल चोरी गर्न पाउँछ चोरी तर डकैती गर्न थाल्यो भने त कसैको डरै भएन गएर घाँटी अठ्यारो लिए भयो उस्तै उस्तै मनस्थिति भएका मान्छे सँगै नबस्नु त्यसले चाहिँ नै जत्था बनाउँछ हो सत्सङ चाहिन्छ भनेको कारण त्यो
तर उस्तै उस्तै मान्छे सङ्गत गर्छु, भेडा भेडासँग, बाख्रा बाख्रासँग, अनि यसले चाहिँ अब डिप्रेसन त बढ्ने नै भयो। त्यो भएको हुनाले भोगी भोगी सङ्गत भयो भने के हुन्छ, धेर भोग गर्छ। तर ज्ञानी ज्ञानीको सङ्गत भयो भने चाहिँ अझै अझै ज्ञानहरू खुल्दै जान्छन्, नयाँ नयाँ ज्ञानहरूको खुल्दै जान्छ। हो, उत्तम अवस्थामा नपुगेसम्म आफूभन्दा माथिको सङ्गत गरौँ, नत्र एक्लै बस्नु भन्ने, एक्लै बस्नु पऱ्यो। जहिले पनि तपाईँलाई केहीतिर माथि एउटा खोल्छो, खोल्छोसँगै मिल्यो भने समुद्रमा पुग्नै सक्दैन। खोल्छो अलिक ठुलो खोल्छोसँग, ठुलो खोल्छो अलिक नदीसँग, नदी ठुलो नदीसँग मिलेर समुद्रमा पुग्ने हो। त्यो चाहिँ त्यो सत्सङलाई ठुलो हामीले परिधिमा बुझ्यौँ भने यो हुनसक्छ। मान्छे यो अहिले भइरहेको अवस्थाभन्दा अलि माथि जान्छ। जस मानव जीवन अनमोल छ, यो अनमोल जीवनलाई चाहिँ यत्तिकै सहजै चाहिँ मरेर चाहिँ दुःखको अन्त हुन्छ भन्ने विचार चाहिँ नगर्दा हुन्छ, हो त्यो सम्भव छैन। र त्यो मरेर कहिल्यै पनि सुख हुँदैन। त्यो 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 अहिले हामीले खोज्यौँ भने विज्ञानले समेत पूर्वजन्मको पुष्टि गर्ने गरी खोजहरू गरेको छ। हामीले हेऱ्यौँ भने धेरै साइकोलोजिकल्ली पनि कतिपय मान्छेलाई जन्मेदेखि नै सङ्गीतमा रुचि हुन्छ, कतिपयलाई जन्मेदेखि नै भाषण कलामा रुचि हुन्छ, कतिपयलाई चित्रकलामा रुचि हुन्छ। उसको पूर्व त्यो प्रारब्ध कर्मको सञ्चित त्यो अभ्यासले भन्छन् कि तपाईँ श्रीलङ्कामा एउटा मान्छे जहिले पनि फलानाको घरमा म नोकर बस्न जान्छु भने जन्मेदेखि नै, किनभने उसले चाहिँ नि त्यसलाई मारेको रहेछ कुनै जुनीमा, त्यो त्यो उसको परिवारलाई सेवा गर्नलाई म जान्छु, म प्रायश्चित गर्छु भनेछ झुन्ड्याएर। पछि बुझ्न जाँदा त्यो कतिपय त्यो अहिले लिट्रेचरहरू छ, हामी पढ्न सक्छौँ, यो साइकोलोजिस्टहरूले गहिरो गरी खोजेर निकालेको, पश्चिमा साइकोलोजीले विशेष गरी उनीहरूले निकालेको पुस्तकहरू छ। माइकल न्युटनले त लाइफ बिट्विन लाइफ भन्ने पुस्तक लेख्नुभयो, विभिन्न पास्ट लाइफमा धेरै अध्ययन गर्नुभएको छ। खोज्दै नखोजी हेर्दै नहेरी छैन भनेर, यो इन्स्ट्यान्ट कफी जस्तो जीवन होइन। जीवन भने त यसको यसका दुःखको पनि यसका अर्थहरू छन्। तपाईँलाई त जुन तपन छ, जुन दुःख छ, यसले तपाईँलाई खार्छ। दुःखलाई हामीले साधनाको रूपमा लिने हो भने कोही मनुष्य दुःखी हुँदैन। कति मिठो है, हो दुःखलाई साधनाको रूपमा प्रयोग गर्यो भने खारेर झन् जहाँ खार्छ नि, जुन जुन ढुङ्गाले छिना सहेको छ त्यो ढुङ्गा मूर्ति बन्न लागेको छ नि, सबैले पुज्छन् नि। छिना सहन नचाहने ढुङ्गालाई त सडकमा ओछ्याएर मान्छे कुल्चिन्छन् नि। हामीले जे दुःख पाइराखेका छौँ त्यसलाई हामीले साधना मान्यो भने दृष्टिकोण बदल्ने बित्तिकै दशा बदलिन्छ हगि। यसलाई त्यो यो मानव जीवन अब हामी ईश्वरको कृपा भन्छौँ, धर्मका दृष्टिकोणले हेर्ने हो भने, विज्ञानको दृष्टिकोणले हेर्ने हो भने यो कति 4 अर्ब वर्ष अगाडिबाट बल्ल जीवको उत्पत्ति एक कोषीय रूपमा हुँदै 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 जलचर थलचर हुँदै यो के अरे यो मल्टी अर्ग्यान जीवको उत्पत्ति भयो र हामी मान्छेका रूपमा यो कति लाख वर्षदेखि 70,000 वर्ष अगाडि संज्ञानको विस्फोटन भनौँ, कग्निटिभ इभोल्युसन भयो मान्छेको, अनि 10,000 वर्ष यता हामी खेती किसानी गर्न थाल्यौँ, 5,000 वर्ष यता के भयो दर्शनहरूको खेती गर्न थालेपछि खानेकुराको हामीलाई धेरै खोजिराख्नु परेन नि त, हामी उब्जाउन थाल्यौँ, अनि मान्छे चिन्तन दर्शनको विकास हुँदै के भयो राज्यको विकास भयो 5,000 वर्ष यता। तपाईँ 2,000 वर्ष हेर्नु भने तपाईँ एउटा पूर्व पश्चिममा रोमन साम्राज्य, पूर्वमा चिन यो चिनिया साम्राज्य, अनि यता अशोकको पाला थियो कि, यो साम्राज्यहरू विकसित भए एकदमै 500 वर्ष अगाडि विज्ञान, 200 वर्ष अगाडि यो के भयो औद्योगिक क्रान्ति भयो। अहिले तपाईँ हामी कस्तो अवस्था, प्राकृतिक बुद्धिलाई पनि जित्ने गरी एआई यो आर्टिफिसियल इन्टेलिजेन्स यो को अवस्थामा छौँ, र अर्को ग्रहमा पनि बसाइ सर्ने के भने एलन मस्क जस्ता उद्योगपतिहरूले यसमा लगानी गरिरहेको छ। यो लामो हाम्रो यात्राको सारांश अहिलेको एक जुनीले हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ, जबकि हात्तीले हात्तीको 1,000 वर्षको इतिहास त बुझ्न सक्दैन, उसका पुर्खाहरू कसरी उसको यो नेचरले जति चेतना दियो त्यति मात्रै बुझ्न सक्छ।
जति बलियो भए पनि उसको यो संज्ञान त छैन. यो संज्ञान जुन हाम्रो कग्निटिभ पावर छ यो त अतिक्रमित अवस्थामा बुद्ध हुनसक्छ, महावीर हुनसक्छ, शङ्कराचार्य हुनसक्छ, जिसस क्राइस्ट हुनसक्छ, हिटलर पनि हुनसक्छ, आत्मघाती मान्छे पनि हुनसक्छ, जुवाडे हुनसक्छ, रक्षा हुनसक्छ. यो असीमित सम्भावनाहरू छन्. त्यसलाई हामीले कहाँ लैजाने? यो यसलाई इग्नाइट गर्नु पर्यो. किनभने आनन्दको खोजीले नै मान्छेलाई हिटलर पनि बनाउँछ, बुद्ध पनि बनाउँछ. सही भयो भने बुद्ध हुन्छ, गलत भयो भने हिटलर हुन्छ. धेरै खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाइयो. हजुर जतिको चाहिँ खोजी र अध्ययन भएको व्यक्ति चाहिँ लेखक भएर आउनु नेपाली समाजको लागि नै खुसी र गर्वको कुरा हो. हजुरको आउँदो पुस्तकको पनि सफलताको शुभकामना छ. धेरै अन्तमा केही भन्न चाहनुहुन्छ? म खुसी छु यो यहाँले जुन अभियान चलाउनु भएको छ, जुन आगोले पोल्यो त्यही आगोले सेक्नु भन्ने हाम्रो आह्वान छ. सामाजिक सञ्जालले हाम्रो मनो विकारहरू बढाइराखेको छ भने यसले घटाउन पनि सक्छ. कन्टेन्ट को क्रिएसनको कुरा हो जुन चर्चा परिचर्चा गऱ्यौँ. यो हामी अहिले दुई दाजुभाइ कोठामा बसेर गरेको कुरा ग्लोबल हुनसक्छ अहिलेको विधिले गर्दा, अहिलेको संयन्त्रले गर्दा हो कि. त्यस हुनाले हामी असल चिन्तनहरूलाई पनि फैलाउन सक्छौँ. सजिलो छ, पहिला जस्तो एकदमै दुःख गर्नु पर्दैन थियो. बुद्ध बितेपछि बुद्धले के भन्नुभयो भन्ने कुरा कोडिफाई गर्नलाई त्यतिखेर लेख्य अवस्था थिएन. म हजारौँ हजार भिक्षुहरूलाई तयार पार्न परेको थियो स्मृति सूत्रका रूपमा सम्झिराख्नु पुस्तौँ पुस्तासम्म. पछि लेख्ने लेख्नको लागि त्यो भाषाकै लेख्य भाषाकै विकास गर्न त्यत्रो समय लागेको थियो. अहिले हामीसँग त त्यो स्मृति स्रोत पुराणहरू होइन, दृश्य उही समयको लाइभ छ. त्यो यसको चाहिँ नि सदुपयोग गर्नुपर्छ सबैजनाले. राम्रो कुराहरूको प्रचार गर्ने, त्यसको सेवन गर्ने र खराब कुराहरू आफैसँग राख्ने. किनभने तपाईँ त्यो प्रकाशित गर्नुभयो भने तपाईँले चाहेको बेला मेटाउन सक्नुहुन्न. अरूको दुःख हेरेर हुँदैन, आफ्नो दुःख चाहिँ हेर्नुपर्छ मान्छेले. अरूको चाहिँ सुख हेरेर आफू त्यसबाट इन्सपायर हुनसक्छ, ईर्ष्यालु हुने होइन. त्यो हामी यही चिजलाई चाहिँ कसरी हेर्ने भन्ने हाम्रो छनौटको कुरा हो, हाम्रो दृष्टिकोणको कुरा हो. त्यो चाहिँ गर्ने सुविधा एउटा सानो आयाममा भए पनि कसै न कसैले गरिरहेको छ. त्यसमा तपाईँ जोडिनु भएको छ, म कति जोडिएको होला. यो संयुक्त रूपमा यहाँहरू सबै जो हेरिरहनु भएको छ यहाँहरूलाई पनि जोडिनु म आग्रह गर्छु. धेरै धन्यवाद. हवस् त सुमिन, यो दिव्य सत्सङ्गबाट आजको लागि बिदा हुन्छौँ. उहाँको पुस्तक आइसकेपछि खोजेर हजुरले किन्न सक्नुहुन्छ, बजारमा उपलब्ध भइहाल्छ. हवस् त, हस् कार्यक्रम बिदा हुन्छु. नमस्कार. नमस्ते. With Subhas Agam.